भने मैले बुझेको के हो भन्दाखेरि हरेक क्वेसनमा हरेक स्टेटमेन्टमा वाइ र हाउ सोधिदिने कि आफूलाई वाइ किन त किन त केही कारण त छ होला नि केही चिज भइरहेछ त्यसको केही कारण त छ होला नि होइन अनि हाउ के कसरी किन र कसरी स्ट्राइक गरेर हुने कि आफूलाई ल यो यति लिनुपर्छ भनेर यहाँ लेखेको बोर्डमा होइन किन लेखेको त्यो थाहै छैन है सो त्यो हिसाबले हामी अगाडि बढौँ तर इन्ट्रेस्ट डेभलप भइसकेपछि बाँकी अरू कुरा चाहिँ राम्रो हुन्छ है सो फ्लुटको लागि धेरै रिलेटेड भिडियोहरू पनि छन् भिडियोहरू पनि हेर्ने बुकहरू पनि धेरै छन् अब बुक धेरै पढ्न भ्याइला नभ्याइला कति भ्याइन्छ एउटै बुक फलो गऱ्यो भने एउटा प्याटर्नमा गएर हुन्छ त्यही चिज जस्तै अब सर्फेस टेन्सन पढ्नु पऱ्यो सर्फेस टेन्सन एउटा बुकमा एउटा हिसाबले डिस्कस गरेर हुन्छ अर्कोमा अर्कोले गरेर हुन्छ कि थोरै अनि हामीले चाहिँ एउटा ओभरअल 2-3टा पढेपछि अनि बल्ल यस्तो रहेछ भन्ने कुरो क्लियर हुन्छ कि एउटै एकरो त्यो पढ्दाखेरि त्यो एउटै सेन्टेन्स दोहोऱ्याएर पठाए चाहिँ नबुझिने पनि हुनसक्छ एनिवेज सो लेट्स बिगिन आवर क्लास है होपफुल्ली आज चाहिँ हिजो जस्तो नहोस् सो हामी हिजो कहाँ थियौँ त भनेर हिजोकोबाट म लिङ्कअप गर्छु है हिजो हामी कन्टिन्युम कन्सेप्टको विषयमा कुराकानी गऱ्यौँ त्यसपछि युलर्स एप्रोच त्यसपछि त्यसबाट कन्ट्रोल भोल्युममा आएर मैले ठ्याक्क इन गर्न खोजिरहेको थिएँ है अनि हाम्रो नेटले एकदमै समस्या दिइसकेपछि हामीले इन गऱ्यौँ है कन्टिन्युम कन्सेप्टमा चाहिँ हामीले पार्टिकलहरूलाई कन्टिन्युस मान्दो रहेछौँ त्यो एउटा कुनै मिडियमबाट हिँडिरहेको फ्लुइड पार्टिकललाई हामीले कन्टिन्युस मान्यौँ त्यो फ्लुइड पार्टिकल्स बिचको मोलिकुलर स्पेसिङलाई हामीले नेग्लेक्ट गऱ्यौँ देयर आर नो भोइड्स भन्यौँ है त्यो गर्दै गर्दा चाहिँ हामीले के गर्न सक्ने भयौँ है कुनै पनि फ्लुइडको प्रोपर्टी पार्टिकुलर लोकेसनमा युनिफर्मली हामीले पाउने भयौँ है र सँगसँगै फ्लुइडको प्रपर्टीलाई हामीले एज फङ्सन अफ टाइम स्पेस एन्ड टाइममा चाहिँ को फङ्सनमा पनि रिप्रेजेन्ट कन्टिन्युस फङ्सनको रूपमा रिप्रेजेन्ट गर्न सक्ने भयो जसको कारणले गर्दाखेरि फर्दर त्यसको फर्स्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ र अरू प्रपर्टिजहरू पनि निकाल्न सजिलो हुने भयो है सो त्यसलाई हामी कन्टिन्युम कन्सेप्ट भनेर भन्यौँ र युलर्स एप्रोचमा हामी के गर्छौँ फ्लुइडको बिहेभियर स्टडी गर्नको लागि कुनै डिफ्रेन्ट लोकेसनमा बस्छौँ एउटा लोकेसनमा बसेर हेरेर बस्छौँ कति बेला यहाँबाट फ्लुइड पास हुन्छ र म यसको प्रोपर्टी नाप्छु भनेर बस्छौँ है फ्लुइडको इच पार्टिकलसँग हामी डुल्दै हिँड्दैनौँ है एउटा पर्टिकुलर स्टेजमा बस्छौँ भने त्यो एप्रोचमा जाँदाखेरि है कन्टिन्युम कन्सेप्टले के गरे ओभरअल मोलिकुलर एरेन्जमेन्टलाई के गर्यो सिम्प्लिफिकेसन गर्यो एजुम गर्यो है युलर एप्रोचले के गर्यो अब फ्लुइडलाई अब्जर्भ गर्ने मिडियमलाई अब्जर्भ गर्ने चाहिँ वेलाई चाहिँ के गर्यो सिम्प्लिफाई गर्यो र अब कन्ट्रोल भोल्युम भने चाहिँ के हो त भन्दाखेरि यसरी कुनै स्पेसमा फ्लुइड मुभ गर्दाखेरि हामीले के गरिरहेछौँ त डिफ्रेन्ट ठाउँमा बसेर हामी के गरिरहेछौँ फ्लुइडको फ्लोलाई हेरिरहेछौँ र एनालाइज गर्न खोजिरहेछौँ भने अब मोर इजियर कुन बेलामा हुन्छ त भन्दाखेरि यदि हामी अब कन्टिन्यू कन्सेप्ट थ्रु युलर्स एप्रोचबाट काम गरिरहेको छौँ भने एउटा सर्टेन फिक्स भोल्युम है कुनै एउटा फिक्स भोल्युम भएको रिजन हामीले एज्युम गर्न सक्छौँ फ्लुइड जुन स्पेसबाट फ्लो भइरहेछ है त्यो स्पेसको सर्टेन रिजन जसको भोल्युम चाहिँ के होस् त कन्स्ट्यान्ट होस् एउटा कन्स्ट्यान्ट भोल्युम भएको रिजनले चाहिँ फ्लुइडको फ्लोलाई हामी बाउन्ड गर्न सक्छौँ यति रिजनभित्र भएको फ्लुइडलाई चाहिँ म स्टडी गर्छु त्यसपछि फ्लुइड यहाँबाट इन्ट्री भयो यहाँबाट एक्जिट भयो होइन अनि यसको भोल्युम चाहिँ के भयो त कन्स्ट्यान्ट हुनु पऱ्यो है कन्स्ट्यान्ट भोल्युम चेन्ज भयो भने त के भयो त मिलेन कुरा नामै कन्ट्रोल भोल्युम छ भोल्युमलाई हामीले कन्ट्रोल गरिरहेछौँ जुन भोल्युममा जुन यति रिजनमा चाहिँ हामीले के गरिरहेछौँ फ्लुइडको बिहेभियर स्टडी गरिरहेछौँ त्यति भोल्युम के छ त कन्स्ट्यान्ट छ है कन्स्ट्यान्ट भोल्युममा अनि यो सेप चाहिँ जे पनि हुनसक्यो है भिडियो देखेको हुनुपर्छ मेरो भिडियो देखेको छैन भने त्यहाँ पार्टिसिपेन्ट्समा जाने मेरो दुईवटा एकाउन्ट छ एकाउन्टमध्ये एउटामा मेरो फोटो आइरहेछ एउटामा चाहिँ भिडियो आइरहेछ भिडियो आइरहेको एकाउन्टलाई चाहिँ पिन गर्नु पऱ्यो है ठिक छ सो कन्ट्रोल भोल्युम इज अ कन्सेप्ट
कस्तो कन्सेप्ट हो त भन्दाखेरि स्पेसमा कुनै पनि यस्तो फिक्स रिजन हामीले एज्युम गर्न सक्छौँ जसको जुन फिक्स रिजनबाट चाहिँ हामीले एनालाइसिस गर्न खोजिरहेको फ्लुइड चाहिँ के भन्छ त पास भइरहेछ भने त्यो फिक्स रिजन इन स्पेसलाई हामी के भन्छ त कन्ट्रोल भोल्युम भनेर भन्छौँ कि है। जस्तै फर इक्जाम्पलबाटै बुझौँ, एउटा पाइप छ अनि के भयो त्यसरी ब्रान्चिङ भयो पाइपको है, यहाँ जोइन्ट छ यहाँ जोइन्ट छ यहाँ जोइन्ट छ ल है। ल भिडियो ब्लरको पहिलो झट्का हामीले महसुस गऱ्यौँ भर्खरै। एनिवेज सो म कन्ट्रोल भोल्युमको एउटा इक्जाम्पल दिनु खोजिरहेको थिएँ। एउटा पाइप छ, पाइप चाहिँ दुईवटा सानो पाइपहरू ब्रान्चिङ भयो, यहाँ त अब जोइन्ट छ नि होइन, जोइन्ट छ भने अब हामीले के एज्युम गर्न सक्यो त भन्दाखेरि यति रिजन है, यति रिजन यो यति रिजन है, स्पेसमा भएको यति रिजनलाई हामीले के मान्यो त अब कन्ट्रोल भोल्युम मान्न पाइयो कि। कन्ट्रोल भोल्युम किन मान्न पाइयो त भन्दाखेरि यसको भोल्युम फिक्स छ है, यसको भोल्युम के छ त फिक्स छ, कन्स्ट्यान्ट छ है। यो पाइपबाट कतै पानी चुहिँदैन, यता कहीँ गएको छैन पानी, भोल्युम फिक्स छ भने यहाँबाट जुन रेटमा मास इन्टर गरिरहेछ त्यो चाहिँ के हुनु पर्छ, यताको मास रेट प्लस यताको मास रेट समेसनसँग बराबर हुन्छ नि त होइन। भनेपछि पानी कति बगिरहेछ त त्यो त हाम्रो कन्ट्रोलमा भयो नि त। भोल्युम फिक्स राख्नाले के भयो त जति मास इन्टरिङ छ त्यो अनुसार चाहिँ दुईवटाको मास एक्जिटिङ पनि के भयो त दुईवटा समेसनसँग बराबर हुने भयो है। भने हामी अब डिफ्रेन्ट यसरी सेक्सनमा चाहिँ के गर्न सक्ने भयो, फ्लुइडको प्रपर्टी स्टडी गर्न सक्ने भयो है। सो दिस इज एन इक्जाम्पल अफ कन्ट्रोल भोल्युम, ठिक छ। सो कन्ट्रोल भोल्युम इज अ कन्सेप्ट है। जुनसुकै फ्लो जस्तै अब पाइप बगिरहेछ यताउति केही भन्यो भने कुनै रिजनमा चाहिँ तपाईँले के गर्नु चाहिँ एनालाइसिस गर्नुपर्छ भने यो डेभलप द कन्सेप्ट ओभर दिएर है। त्यसमा चाहिँ कन्ट्रोल भोल्युमको चाहिँ हामीले कन्सेप्ट डेभलप गर्छौँ ताकि के होस् त इनफ्लो र आउटफ्लो सेक्सनहरूमा हामीले के गर्न सक्यौँ, फ्लुइडको प्रपर्टी नाप्न सक्यौँ है त। सो बिचमा अब हामीले मोमेन्टम तपाईँलाई सरले मनोज सरले मोमेन्टम इक्वेसन पढाउनुहुन्छ है, त्यो मोमेन्टम इक्वेसन पढाउने बेलामा चाहिँ कन्ट्रोल भोल्युम चाहिँ युज हुन्छ है। जस्तै के छ त एउटा यो इन्क्लाइन सर्फेस छ होइन, भनेपछि तपाईँको यहाँबाट नोजलले चाहिँ नोजलले पानी हिर्काएर है, पानी हिर्काएर के भयो यसरी गयो भने त्यो बेला तपाईँ के गर्नुहुन्छ त पानी निस्केको ठाउँ है यसरी यहाँ के गरिदिन्छ कन्ट्रोल भोल्युम यसरी फिक्स गरिदिनुहुन्छ है। यति रिजनलाई चाहिँ हामी के मानिन्छौँ कन्ट्रोल भोल्युम मानिन्छौँ है। यति रिजनलाई कन्ट्रोल भोल्युम मान्छौँ। अनि कन्ट्रोल भोल्युममा चाहिँ के हुन्छ त इनलेट र आउटलेट हुनसक्छ है। फिक्स भोल्युम फिक्स त हो, तर पानी चाहिँ फ्लो हुँदै इनलेट भएको र इनफ्लो भएको र आउटफ्लो भएको पोइन्ट त हुनसक्छ नि त होइन। भने यो पोइन्ट चाहिँ के भयो त हाम्रो कन्ट्रोल भोल्युममा चाहिँ इनलेट भएको पोइन्ट भयो र यताबाट निस्किरहेको छ र यता निस्किरहेको छ भनेपछि यो दुईवटा पोइन्ट चाहिँ के भयो त आउटलेट भयो है। सो दिस इज कन्सेप्ट अफ कन्ट्रोल भोल्युम। सो यसरी हामी कन्टिन्युम कन्सेप्ट र रेगुलर एप्रोच र कन्ट्रोल भोल्युम म्याक्सिमम चाहिँ यो एप्रोचबाट चाहिँ फ्लुइडको फ्लोलाई चाहिँ एनालाइसिस गर्छौँ है त। सो अब फर्दर यो चाहिँ फ्लोको बेलामा एनालाइसिस धेरै हुने हुनाले तपाईँले हाइड्रोडाइनामिक्सतिर धेरै देख्नुहुन्छ भने हाम्रो हाइड्रोस्ट्याटिक्स मा पनि त्यस्तो कन्ट्रोल भोल्युमको एप्रोच आएको बेलामा म तपाईँलाई स्ट्याटिक्स भनेपछि फ्लुइड नै स्ट्याटिक्समा छ भनेपछि के भयो त त्यति बेला नआउला, त्यति त्यस्तो आएको बेलामा चाहिँ यसरी युज भएको हो है भन्ने चाहिँ म देखाउनु है त। सो यो हाम्रो बेसिक कुरा भयो फ्लुइडको 1.1 अन्तर्गत बेसिक कन्सेप्ट अफ फ्लुइड भनेको के हो र फ्लुइडलाई एनालाइसिसको लागि कस्तो एप्रोच, त्यो एप्रोच पनि हामीलाई थाहा हुनुपर्छ नि त होइन। किनभने ओभरअल बाँकी सबै अब हामी अगाडि बढ्छौँ सबै कुराहरू के त हामी कुन एप्रोचमा काम गरेको छौँ भन्ने कुराले असर गर्छ नि त होइन। त्यो हुनाले एप्रोच पनि बताएँ मैले, बेसिक एजुम्सन पनि बताएँ है, अनि फ्लुइड भनेको के हो पनि बताएँ। र 1.1मा अर्को चाहिँ एप्लिकेसन इन सिभिल इन्जिनियरिङ भनेर लेखाएको छ है। त्यो चाहिँ अब सर्टसर्टै अहिले मैले यहाँ पोइन्ट आउट त गरौँला, तर अब आजको दिनदेखि तपाईँले फ्लुइड पढ्दै गर्दा चाहिँ डे टु डे लाइफमा है फ्लुइड कहाँ युज भइरहेछ कसरी युज भइरहेछ भन्ने कुरालाई चाहिँ थोरै अलिकति
बुझ्ने हिसाबले उत्सुकता चाहिँ डेभलप गरेर तपाईँले हेर्नुभयो भने धेरै ठाउँमा डाइरेक्टली इन्डाइरेक्टली वी आर युजिङ फ्लुइड इन डे टु डे एक्टिभिटिज है, फ्रम भेरी स्मल स्केल टु लार्ज स्केल है। सो सामान्य इक्जाम्पलहरूको रूपमा लिँदाखेरि चाहिँ हामीले अटोमोबाइल है, हामी धेरै जसो बाइकमा पनि हिँड्छौँ, गाडीहरूको विषय हामीलाई थाहा छ है। त्यसमा अब इन्जिन ओइल है, इन्जिन ओइलहरू युज गर्छौँ, द्याट इज फ्लुइड है। भने तपाईँले सर्टसर्टी अब इन्जिनमा इन्जिन ओइल किन युज गरिन्छ, कस्तो खाले फ्लुइड युज गरिन्छ, यु क्यान रिसर्च है। त्यस्तै अब सेप है, अर्को भनेको गाडी आफै पनि के छ त फ्लुइडभित्र छ नि होइन र। हामी त अहिले एटमोस्फियरले छोपिरहेछ हामीलाई त, भनेपछि हामी आफै पनि एयर भन्ने फ्लुइडमा हिँडिरहेछौँ। गाडी पनि सर्टेन स्पिडमा फ्लुइडभित्र हिँड्न खोज्दै गर्दाखेरि अब त्यसमा ड्र्याग फोर्सहरू आउला होइन, रेजिस्टेन्स फोर्सहरू आउला। त्यसलाई मिनिमाइज गर्नको लागि चाहिँ गाडीको सेपहरू कस्तो बनाएको हुन्छ त है भन्ने कुराहरू पनि के भयो त फ्लुइड मेकानिक्सको नलेजबाट मात्रै त्यो सम्भव छ है। त्यस्तै अब मेडिकल सेक्टर है, मेडिकल सेक्टरमा पनि बेसिकल्ली मेन भनेको त तपाईँको ब्लड सर्कुलेसन सिस्टम इज अ भेरी टिपिकल इक्जाम्पल अफ फ्लुइड मेकानिक्स है। कन्टिन्युसली के छ त ब्लड सर्कुलेसन भइरहेछ है। भने त्यसमा चाहिँ के त डिफ्रेन्ट ब्लड चाहिँ अब डिफ्रेन्ट ट्युब्सहरूबाट डिफ्रेन्ट साइज ठुलोदेखि सानो ब्रान्चिङसम्म चाहिँ तपाईँको के छ त ट्युब्स थ्रु चाहिँ बडीमा चाहिँ ब्लड सर्कुलेट भइरहेछ है, आर्टरिजहरू भेन्सहरू छ होइन। भने त्यसमा अब फ्लुइड त्यसमा चाहिँ ब्लडको फ्लो मेकानिजम कस्तो छ त, त्यो आधारमा नै फर्दर हामीले मेडिकल सेक्टरको अरू इन्भेस्टिगेसन्सहरू हामी गर्न सक्छौँ, रिसर्चहरू गर्न सक्छौँ है। जस्तै अब ब्रिदिङ आर्टिफिसियल ब्रिदिङको लागि है, ब्लड प्रेसरको कुराहरू है, त्यो कुराहरू सबै के छ त फ्लुइडसँग रिलेटेड छ है। सो फ्लुइडको नलेजले मात्र हामी त्यो एक्स्ट्रा इक्विपमेन्टहरू मेडिकल सेक्टरमा डेभलप गर्न सक्छौँ। त्यस्तै अब हाम्रो पाइप नेटवर्क है, वाटर सप्लाईमा पाइप नेटवर्कहरू हुन्छन्, पाइप नेटवर्कमा पानी कसरी डिस्ट्रिब्युट हुन्छ त है भन्ने कुराहरू पनि काम लाग्छ। त्यसपछि अब डिफ्रेन्ट इलेक्ट्रिकल एप्लायन्सेसहरूमा पनि अब फ्लुइडको अब हामी थर्मल प्रोपर्टिजको विषयमा खासै कुरा गर्दैनौँ है, फ्लुइडको थर्मल प्रोपर्टिजको विषयमा कुरा गर्दैनौँ। तैपनि बट स्टिल भनौँ न एउटा फ्यान चल्दै गर्दाखेरि हामीलाई शीतल किन भइरहेछ त है, एउटा फ्यान चल्दै गर्दाखेरि शीतल किन भइरहेछ, द्याट इज अल्सो द पोइन्ट टु बी नोटेड कि फ्लुइड किन नि फ्लुइड इन्भल्भ छ नि त त्यसमा होइन, हावा छ, हावाको इन्भल्भमेन्ट छ। ग्यासमा सामान चिसो कसरी हुन्छ, एयर कन्डिसनरले चाहिँ रुमलाई कसरी चाहिँ तपाईँको शीतल बनाउँछ त है। त्यहाँ के छ त डाइरेक्टली फ्लुइड इन्भल्भमेन्ट छ है। सो ती कुराहरू फ्लुइडको थर्मल प्रोपर्टिजमा आउलान्, हामीले कोर्समा त नपढ्यो होला, बट स्टिल त्यो चाहिँ के हो त लार्ज एप्लिकेसन अफ के हो त फ्लुइड मेकानिक्स हो इन डे टु डे लाइफ है। त्यस्तै अर्को भनेको त मेन ठुलो लार्ज स्केलमा हेर्दाखेरि सिप्स एन्ड बोटहरू पनि के छ त फ्लोट भइरहेछन् होइन। फ्लोट भइरहेछन् भने कुन प्रोपर्टिजले तिनीहरूलाई फ्लोट गराइरहेछ, यिनीहरूलाई हामी स्टेबल कसरी बनाउने है, वाटर थ्रु ट्रान्सपोर्ट गर्दै गर्दाखेरि सिपहरूलाई कसरी स्टेबल बनाउने भन्ने कुराहरू पनि के छ त फ्लुइड मेकानिक्सको नलेजबाट मात्रै हामीलाई सम्भव छ। सँगसँगै अर्को लार्ज एप्लिकेसन भनेको चाहिँ एयर फ्लाइट है, एयर फ्लाइट है। अचम्मै लाग्छ त्यत्रो ठुलो जेट विमान चाहिँ है, हन्ड्रेड्स अफ पिपल र अनि थाउजन्ड्स अफ केजीको चाहिँ तपाईँको कार्गो लिएर चाहिँ उडिरहेको हुन्छ हावामा, अनि हाउ इज द्याट पोसिबल है। द्याट इज सिम्पली पोसिबल बाई द नलेज अफ के त फ्लुइड मेकानिक्स है, त्यसमा एप्लिकेसन छ है। त्यस्तै चाहिँ तपाईँको अब ड्याम्स है, हाइड्रोइलेक्ट्रिक ड्याम पावर प्रोडक्सनमा के हुन्छ त है। सो लार्ज ड्याम हामीले हेऱ्यो भने के छ त यत्रो ह्युज क्वान्टिटी अफ वाटर चाहिँ अगाडि स्टोर हुन्छ होइन। भने यसरी लार्ज क्वान्टिटी अफ वाटर स्टोर गर्दै गर्दाखेरि पानीको एनर्जी जुन छ नि त्यो हामीले कल्पना गर्न सक्दैनौँ कि एउटा ड्याम फुट्यो भने के हुन्छ होला है। एउटा ड्याम फुट्यो भने त्यसबाट आउने फ्लडको इन्टेन्सिटी के होला त है, कति सखा पार्ला तल डाउन स्ट्रिममा होइन भन्ने किसिमको कुराहरू पनि के छ त फ्लुइड मेकानिक्समा चाहिँ हामीले बुझ्न सक्छौँ। त्यही भएर फ्लुइडको त्यो प्रोपर्टीलाई मध्यनजर गर्दै हामी के गर्छौँ हाइड्रोइलेक्ट्रिक ड्यामहरू पनि कन्स्ट्रक्सन गर्छौँ है। त्यस्तै अब विन्ड एनर्जी जेनेरेसनकै क्रममा चाहिँ तपाईँको अब विन्ड मिलहरूमा पनि है, विन्ड टर्बाइन्स विन्ड मिल्स है, हावाको माध्यमबाट चाहिँ
फ्यानलाई रोटेट गरेर के गर्छ इलेक्ट्रिसिटी प्रड्युस गर्छ भने त्यहाँ चाहिँ अब के छ त फ्लुइडलाई कसरी अप्टिमम युज गर्न सकिन्छ है हावाको मुभमेन्टलाई कसरी युज गर्ने है त्यहाँ के छ मेकानिक्स के कुराले चाहिँ त्यो फ्यानलाई राम्रोसँग छिटो घुमाउन सक्छ त है भन्ने कुरा पनि सो फ्लुइड मेकानिक्समा चाहिँ हामी सिक्छौँ है त्यस्तै धेरै छन् एप्लिकेसन्सहरू मैले यहाँ जस्ट केही पोइन्टहरू मात्रै लेखिरहेको भोलि इक्जाममा तपाईँलाई लेख्न केही हेल्प होस् भन्ने हिसाबले यु क्यान एड मोर है त्यस्तै अब फायर सेफ्टीमा पनि के गर्छौँ त भन्दाखेरि हामी आग लागि भयो भने के गर्छौँ हाम्रो फायर सेफ्टी भनेको फायर चाहिँ हाम्रो आग लागेको ठाउँमा के गर्छ त आग निभाउनको लागि चाहिँ पानीको फोहराहरू युज गर्छौँ है त्यसमा पनि के छ त है डिस्चार्ज सर्टेन भेलोसिटीमा के छ त डिस्चार्ज निस्किरहेको हुन्छ त्यो होजबाट होइन सो त्यहाँ पनि के भइरहेछ त डाइरेक्टली फ्लुइड मेकानिक्सको चाहिँ युज भइरहेछ है सो यस्तै अरू कुराहरू पनि हुन्छन् र अल्टिमेटली हामी फुटबल क्रिकेट हेरिरहेछौँ होइन फुटबलमा पनि तपाईँको बनाना किक जान्छ नि त बल त पुरै होइन यता लाइनबाट हुँदा त गोल हानिन्छ त होइन त्यो के कारणले गरेर भइरहेछ त फ्लुइड त्यहाँ हावा र बलको बिचमा केही न केही त भएको छ जसले चाहिँ त्यसलाई चाहिँ के छ त यस्तो चाहिँ कर्भ सेपमा लगाएर चाहिँ गोल गराउँछ चाहिँ हेल्प गरिरहेछ होइन सो देयर इज फ्लुइड मेकानिक्स है र सँगसँगै हाम्रो चाहिँ ड्युज बलमा पनि के हुन्छ त बल स्विङ हुन्छ है अफ स्पिन लेग स्पिन होइन भन्ने कुराहरू पनि त्यसमा पनि के छ त फ्लुइड मेकानिक्सको इन्भल्भमेन्ट छ है त सो अब एप्लिकेसन त धेरै छन् अब तिनीहरूलाई हामी पोइन्ट आउट सबै पोइन्ट आउट गरेर सकिँदा पनि सकिँदैन केही चिजहरू यसरी चाहिँ वाट आर द एप्लिकेसन्स भन्यो भने चाहिँ अलिकति कम्तीमा 10वटा जति तपाईँहरूले माइन्डमा राख्नु पऱ्यो है सो विथ दिस आई कन्क्लुड च्याप्टर 1.1 है त बेसिक कन्सेप्ट्स अफ एन्ड डेफिनेसन अफ फ्लुइड मेकानिक्स एन्ड एप्लिकेसन इन सिभिल इन्जिनियरिङ डेफिनेसन अफ फ्लुइड यताउति चाहिँ के भयो त हाम्रो सकियो है त 1.1 सो नाउ विल बी मुभिङ अन टु 1.2 जुन चाहिँ फिजिकल प्रोपर्टिज अफ फ्लुइड हो 1.2 फिजिकल प्रोपर्टिज अफ फ्लुइड सो विच इज द बेसिस फर फर्दर एनालाइसिसको लागि पहिलो चिज के हो त चिन्नु पऱ्यो नि त विशेषता के हो त है कुनै पनि चिजलाई युज गर्नुभन्दा अगाडि के हामीलाई थाहा हुनु पऱ्यो त यसको विशेषता के हो भने थाहा हुनु पऱ्यो नि त होइन फ्लुइडलाई हामीले कुनै चिजमा एप्लाई गर्नु खोजेको छ भने त्यसको प्रोपर्टी सुरुमा थाहा हुनु पऱ्यो नि त होइन ठिक छ त्यो सुरु त्यो भएको हुनाले फ्लुइडलाई हामीले चिन्यौँ परिचय गऱ्यौँ 1.1 मा भने अब त्यसको विशेषताहरू के छन् त त्यसको प्रोपर्टिजहरू के छन् त डिफ्रेन्ट फ्लुइडहरूको डिफ्रेन्ट के प्रोपर्टिजहरू हुन्छ त ए कसरी एउटा फ्लुइडलाई अर्को फ्लुइडबाट छुट्याउन सक्छ त त्यो पनि प्रोपर्टिजले छुट्याउँछ नि त होइन जस्तै सबै मान्छे चाहिँ पिताम्बर बागले जस्तो भएको के हुन्थ्यो त छुट्टिन सक्यो छुट्टिँदैन नि त होइन सो हेर्दाखेरि सबै फरक फरक भएकोले छुट्टियो है सो फिजिकल प्रोपर्टिज अफ फ्लुइडमा जाउँ सो बेसिकली प्रोपर्टिजलाई चाहिँ हामी एक्सटेन्सिभ र इन्टेन्सिभ भनेर छुट्याउँछौँ चाहे जुनसुकै प्रोपर्टी होस् है फ्लुइडको फिजिकल प्रोपर्टी होस् केमिकल होस् थर्मल होस् जेसुकै होस् यदि कतै एक्सटेन्सिभ र इन्टेन्सिभ प्रोपर्टी भनेको के हो भनेर आयो भने चाहिँ के बुझ्नु पर्छ भन्दाखेरि मासमा डिपेन्ड हुने कि डिपेन्ड नहुने त्यो कुनै प्रोपर्टीलाई त्यो कुनै फ्लुइडको प्रोपर्टी मासमा डिपेन्ड हुन्छ कि हुँदैन भन्ने आधारमा त्यसलाई हामी एक्सटेन्सिभ र इन्टेन्सिभमा क्याटेगोराइज गर्छौँ है अब सम्झिने कसरी इन्टेन्सिभ भनेको इन्डिपेन्डेन्ट भने सम्झिने इनको इन के यो इन्डिपेन्डेन्ट अफ मास एक्सटेन्सिभ भनेपछि डिपेन्डेन्ट अफ मास डिपेन्डेन्ट अन मास कुनै पनि फ्लुइडको प्रोपर्टी मासमा डिपेन्ड हुन्छ भने दोज प्रोपर्टिज आर कल्ड एक्सटेन्सिभ प्रोपर्टिज and those properties of fluid which are independent of mass, which do not depend upon mass, are called
इन्टेन्सिभ प्रपर्टिज। अब कसरी थाहा पाउने कुनै पनि प्रपर्टी मासमा डिपेन्ड हुन्छ कि हुँदैन भनेर म एउटा आइडिया दिन्छु। त्यो फ्लुइड लिने, ल अहिले हामी फ्लुइडको कुरा गरेका छौँ, त्यही भएर फ्लुइड भनेको छौँ अहिले। कुनै फ्लुइड लिने र यसको ए भन्ने प्रपर्टी, ल एबिसिडी ल ई जतिसुकै होस्, एफ 6वटा प्रपर्टी छ अरे हो। अब हामीले थाहा पाउनु पऱ्यो कुन चाहिँ एक्सटेन्सिभ हो कुन इन्टेन्सिभ हो भनेर। भने के गरिदिने, सिम्पली यसलाई 2 टुक्रा बनाइदिने। भनेपछि यो 1 टुक्रा भयो, यो अर्को टुक्रा भयो, 2 टुक्रा भयो। भनेपछि मास त छुट्यो नि होइन। 2 टुक्रा भइसकेपछि अब यसको यो ए भन्ने प्रपर्टी यहाँ जाँदा पनि ए, यहाँ जाँदा पनि ए भयो नि के भयो त, मासमा डिपेन्ड भएन नि त। भनेपछि ए इज के भयो त, इन्टेन्सिभ प्रपर्टी होइन। तर बी भन्ने प्रपर्टी के भयो, यहाँ जाँदाखेरि केही भयो, B1 भयो B2 भयो, छुट्टियो, चेन्ज भयो। भने के भयो त, दिस इज एक्सटेन्सिभ प्रपर्टी है। अब बाँकी अरू डिइएफलाई काट्नुहोस् अनि के हुन्छ भने हेर्नुहोस् है। त्यसरी चाहिँ हामी छुट्याइदिने, मासलाई छुट्याइदिने। मासलाई छुट्याइदिइसकेपछि त्यो प्रपर्टी चाहिँ अब टुक्रा टुक्रामा हेर्ने। अहिलेको प्रपर्टी के थियो, अब टुक्रा टुक्रा गर्दाखेरि फेरि नयाँ प्रपर्टी चाहिँ के भयो त, चेन्ज भयो भने मासमा डिपेन्ड हुँदो रहेछ भने थाहा भयो है, नत्र भने भएन भने। ल एउटा क्वेसन है त, मास आफैमा के हो त फेरि, यो मासलाई मैले 2 टुक्रा बनाएँ के भयो त, यहाँ माने M2 भने होइन, चेन्ज भने होइन। भनेपछि मास आफै के रहेछ त, डिपेन्ड, अब अभियसली डिपेन्ड गरिहाल्ने भयो मास होइन। भनेपछि एक्सटेन्सिभ प्रपर्टी रहेछ। तर अब टेम्परेचर, यो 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 फ्लुइडको टेम्परेचर कति छ, T1 छ। यसलाई आधा आधा गरिदिनुहोस्, अर्को आधा आधाको पनि के हुन्छ त, T1 नै हुन्छ होइन। टेम्परेचर त सेम हुन्छ नि होइन। एभरेज सम अफ द काइनेटिक एनर्जी अफ द मोलिक्युल्स दे विल बी सेम, ठिक छ। भनेपछि द्याट इज सेम रह्यो। भनेपछि के भयो, इन्टेन्सिभ भयो, इन्डिपेन्डेन्ट भयो मासमा है त। सो यसरी नै अरू के प्रपर्टीहरू आउँछन् तपाईँले चाहिँ त्यसरी छुट्याउने है त। सो अब ओभरअल प्रपर्टिजमा जाउँ इन्डिभिजुअल्ली। एमा ल माथिको मेटौँ है, एउटा प्रपर्टीलाई एकचोटि बोर्डमा हटाउँ अनि डिस्कस गरौँ। एमा पहिलो प्रपर्टी इज डेन्सिटी, डेन्सिटी जसलाई मास डेन्सिटी भन्ने पनि चलन छ, मास डेन्सिटी। र यसलाई हामी रो भन्ने ग्रिक सिम्बलले के गर्छौँ, डिनोट गर्छौँ, ठिक। सो वाट इज डेन्सिटी, अब यो त घोक्दै आएको स्कुलदेखि नै द मास पर युनिट भोल्युम इज कल्ड डेन्सिटी भन्दै है। मास डेन्सिटी इक्वल्स टु मास पर युनिट भोल्युम। स्कुलमा प्रायः यस्तै हुन्छ नि डिफिनेसनहरू, पर युनिट टाइपको कि A/B छ भने फर्मुलामा सम्झिने, फर्मुलामा माथि ए छ यो बी छ भने ए पर युनिट बी इज इक्वल भनेर डिफाइन गर्ने चलन छ नि होइन स्कुलदेखि नै। सो डेन्सिटी इज मास पर युनिट भोल्युम। युनिट भोल्युममा कति मास छ त है, हामीले के ल्यायो 20 सुरुमा के 20 मिटर क्युब भोल्युम ल्याउने कुनै पनि लिक्विडको है, 20,000 लिटर है। 1 मिटर क्युब भनेको कति लिटर, 1000 लिटर है। सानो कुरा याद गर्नु है, युनिटको कुराहरू कन्भर्जन के छ। 1 मिटर क्युब कस्तो 1000 लिटर है। सो 20 मिटर क्युब के लियो हामीले भोल्युम लियो र त्यसको मास नाप्यो कति छ त है, के आयो त, ल 30 केजी आयो अरे। त्यस 20 मिटर क्युब भोल्युम लिँदाखेरि 30 आयो भनेपछि त युनिट भोल्युम भनेको के हो त, युनिट मेथडले के भन्छ त, 20 हुँदा यति छ भने 1 हुँदाखेरि 1 मिटर क्युब हुँदाखेरि 30/20 हुन्छ, 1.5 केजी पर मिटर क्युब। भनेपछि युनिट भोल्युममा चाहिँ कति रहेछ त केजी, 1.5 रहेछ है। भनेपछि दिस इज द डेन्सिटी है। थाहा भएको कुरा त्यही पनि मैले अलिकति इजी फर्ममा भन्न खोजेको। युनिट भोल्युमलाई लिएर त्यसको मास माग्यो भने कति मास छ, द्याट इज डेन्सिटी। सो यसले के मेजर गर्छ त भन्दाखेरि कम्प्याक्टनेस अफ द मोलिक्युल्स। सामान्य भाषामा बुझ्दाखेरि मोलिक्युलहरू कति कम्प्याक्ट छ त होइन, त्यो नाप्छ। अभियसली अब मोलिक्युलहरू टाढा टाढा छ भने यति भोल्युम लिँदाखेरि 3टा मोलिक्युलको मास आयो है। तर मोलिक्युलहरू नजिक नजिक छ भने के भयो त, त्यसरी 5वटाको आयो भनेपछि मास त धेरै आयो नि त, भोल्युम त त्यति नै हो।
अनि अझै एकदम नजिक नजिक भएकोवाला फ्लुइड छ भने मोलिकुल एकदम नजिक भएको फ्लुइड छ भने के भयो त यसको मास त्यति नै भोल्युममा मास धेरै आयो हैन भोल्युम त्यति नै मास धेरै आयो भने के भयो त डेन्सिटी धेरै भयो है सो डेन्सिटीले के नाप्छ त भन्दाखेरि कम्प्याक्टनेस अफ दि मोलिकुल कतिको डेन्स छ त फ्लुइड कतिको डेन्स छ है हामीले भन्न त ओभरअल फ्लुइडलाई के भन्यौँ दे आर लुजली प्याक्ड त भन्यौँ लुजली प्याक्ड पनि कोही त अझै धेरै लुज होला कोही अलिकति कम्प्याक्टनेस त सबैको एउटै छैन नि त हैन सो द मेजरमेन्ट अफ द्याट कम्प्याक्टनेस इज कल्ड डेन्सिटी है थाहै छ त्यही पनि मैले थोरै इलाबोरेट रूपमा मैले भने है सो युनिट एसआई युनिट के हो त केजी पर मिटर क्युब हो सिजिएस युनिट है सानो कुराहरू आई एक्सपेक्ट फ्रम यु है सानो कुराहरू तपाईँलाई थाहा छ भने म एक्सपेक्ट गर्छु बाई चान्स बुझेन भने सोध्नु होला 1 ग्राम पर सीसी सिएम क्युब भने हाउ टु कन्भर्ट के हुन्छ 1 ग्राम पर सीसी इक्वल्स के हुन्छ 1000 केजी पर मिटर क्युब हुन्छ यो निकाल्नलाई हामी यो केजी ठाउँमा ग्राम राखिदिने यो सेन्टिमिटर यो मिटर ठाउँमा सेन्टिमिटर राख्ने सल्भ गरेपछि ठ्याक्क त्यो आइहाल्छ है युनिट भयो त्यसपछि डाइमेन्सन पनि हामी निकाल्न सकिहाल्छौँ त्यत्रो पढ्दै आएको प्लस टूदेखि नै पढ्दै आएको हो अनि फिजिक्समा पनि पढिसक्यो होला है सो डाइमेन्सनमा चाहिँ के हो त फन्डामेन्टल युनिटको सम पावरको रूपमा चाहिँ हामी एक्सप्रेस गर्छौँ एमएलटी जेनरली है मास एउटा छ एम भइहाल्यो एल के छ त -3 भयो टाइम छैन है मास लेन्थ टाइम एमएल -3 भइहाल्यो है डाइमेन्सन भयो है सो यति कुरा चाहिँ हामीलाई थाहै छ थाहा छैन भने पनि रिभाइज भयो एन्ड बिर्सेको छ भने पनि के भयो त रिभाइज भयो भने अब मेटेरियलको कमन मेटेरियलहरूको सबैभन्दा मोस्ट कमन फ्लुइड इज वाटर है सो वाटरको डेन्सिटी कति हुन्छ त डेन्सिटी अफ H2O वाटर इज 1000 kg पर मिटर क्युब है एट 4 डिग्री सेल्सियस है 4 डिग्री सेल्सियसमा वाटरको डेन्सिटी म्याक्सिमम हुन्छ र जसको भ्यालु भनेको के हो त 1000 kg मिटर क्युब हो अथवा 1 ग्राम पर सीसी हो सो अब प्रोपर्टिजको त्यो जेनरल कुरा त थाहा भयो यसलाई असर गर्ने चिजहरू हेर्नु पऱ्यो है सो यसलाई डेन्सिटीलाई असर गर्न सक्ने चिज के हो त भन्दाखेरि टेम्परेचर र प्रेसर है टेम्परेचर अब टेम्परेचर प्रेसर है अनि फ्लुइडभित्र पनि एकचोटि के गरौँ बोर्डमा त्यति चाहिँ यता लिक्विड राखौँ है यता चाहिँ के गरौँ ग्यास राखौँ है इफेक्ट अन डेन्सिटी टेम्परेचर बढ्दा टेम्परेचर बढ्यो भने के हुन्छ टेम्परेचर बढ्यो भने मोलिकुल टेम्परेचर बढाउनु भनेको हो त मोलिकुललाई एनर्जी दिएको क्या हामीले एनर्जी दिएको है एनर्जी दिइसकेपछि के हुन्छ त हजुर ओके गुड सो टेम्परेचर दिनु भनेको के हो त हामीले हिट एनर्जी दिएको हो नि त हिट एनर्जी दिएको मोलिकुललाई हिट एनर्जी दिएपछि के हुन्छ त एनर्जी पायो भने मोलिकुलले एनर्जी पाएपछि के भयो त त्यसपछि है टाढा टाढा जान थाल्यो चल्न थाल्यो है भनेपछि के हुन्छ मोलिकुलर सेपरेसन बढ्न खोज्छ है त्यो भएको हुनाले के भन्नुभयो त टेम्परेचर बढ्दाखेरि लिक्विडको केसमा पनि के हुन्छ डेन्सिटी घट्छ ग्यासको केसमा पनि घट्छ गिभन द्याट एक्सेप्ट अब यहाँ के छ त केही एक्सेप्सन छ है त एनोमलस बिहेभियर अफ वाटर है वाटरको केसमा चाहिँ के हुन्छ त 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म जाँदाखेरि के हुन्छ त टेम्परेचर त बढ्यो है तर डेन्सिटी के हुन्छ त डेन्सिटी पनि फेरि बढ्छ है सो द बिहेभियर अफ वाटर ड्यू टु विच वाटर एट 4 डिग्री सेल्सियस है द डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस के हुन्छ त 4 डिग्री सेल्सियस भन्दा बढे पनि घटे पनि टेम्परेचर बढे पनि घटे पनि के हुन्छ त वाटरको डेन्सिटी घट्छ है त्यसलाई हामी एनोमलस बिहेभियर वाटर भनेर भन्यौँ
सो जेनरली फर जेनरल फ्लुइड्स टेम्परेचर बढ्दाखेरि डेन्सिटी घट्छ भने भन्नु पऱ्यो, बट फर वाटर है वाइल मुभिङ फ्रम 0 डिग्री सेल्सियस टु 4 डिग्री सेल्सियस के भन्नुभयो त डेन्सिटी बढ्ने भयो। अनि फर्दर 4 डिग्री सेल्सियसबाट माथि गएपछि चाहिँ के भन्नु त फेरि टेम्परेचर बढ्दाखेरि पनि डेन्सिटी घट्ने नै भयो है। त्यो कुरा बुझ्नु पऱ्यो। र प्रेसरको हिसाबमा त अब हामीले ग्यासको लागि त हामीले के भन्यो, ग्यासेस आर कम्प्रेसिबल, एउटा भोल्युम लिने, त्यति भोल्युम लगायो नि प्रेसर लगाएर काचेको चाहिँ पानी बित्तिकै के छ त मास त्यही हो, भोल्युम चाहिँ के भयो त घट्यो, मास त्यहीमा भोल्युम घट्ने बित्तिकै डेन्सिटी के भयो त बढिहाल्यो है। सो प्रेसर बढ्दाखेरि के हुन्छ त ग्यासेसको डेन्सिटी चाहिँ के हुन्छ बढ्छ है। तर लिक्विडको लागि के हुन्छ त हामीले हिजो भन्यो नो सिग्निफिकेन्ट चेन्ज है, नो सिग्निफिकेन्ट चेन्ज, खासै त्यस्तो रिमार्केबल चेन्ज आउँदैन भन्ने कुरा भयो। केही बाँकी छ त्यसमा छैन है। यति कुरा मेन कुरा डेन्सिटीमा यति कुरा थाहा पाउनु पऱ्यो। अब अरू मेटेरियलको डेन्सिटी कति हुन्छ यताउति त्यो अझै जानकारी भयो धेरै राम्रो। ए डेन्सिटी अफ याजी कति हो, मलाई थाहा भएको थियो पानी र डेन्सिटी हो है, सरी पानी र मर्करी हो 13,600 हो होइन। ओइल जेनरली ओइलहरूको डेन्सिटी के हुन्छ पानीभन्दा कम हुन्छ, त्यही 700, 800, 900 त्यस्तो हुन्छ होला है। यो डाटा चाहिँ मैले घोकेँ होइन, यो घोक्न मैले छोडिदिइसकेँ है। सो अहिलेलाई चाहिँ मैले डेन्सिटी अफ मर्करी र यो वाटर चाहिँ लेखेँ है। अरू पनि तपाईँलाई थाहा छ भने द्याट इज फाइन, जान्नु राम्रो कुरा हो। सो डेन्सिटी भनेको नयाँ कुरो होइन, यसमा यति नै गरौँ है त। सो अनि हावाको डेन्सिटी कति हुन्छ, रो एयर 1.22 हो कि 1.21 यस्तो हुन्छ है, 1.21 kg पर मिटर क्युब है। 1000 डिभाइड बाई 1.2 गरेर कति हुन्छ, एराउन्ड 900 समथिङ गुणा चाहिँ बढी डेन्स हुँदो रहेछ वाटर एयरभन्दा है। एमा डेन्सिटी सक्यो है। बीमा स्पेसिफिक भोल्युम कतै स्मल भीले पनि डिनोट गर्छ है, स्मल भी। क्यापिटल भी र स्मल भी चिनेन भने क्यापिटल भीलाई यस्तो गरिदिने है, भोल्युमलाई यसो राखिदिने, स्मल भीलाई यसो राख्ने। स्पेसिफिक भोल्युम भने चाहिँ के हो भन्दाखेरि रेसिप्रोकल अफ डेन्सिटी भनेको मास तल, मास बाई भोल्युम चाहिँ माथि, भोल्युम पर युनिट मास। युनिट मासले कति भोल्युम अकुपाई गर्छ त है, द्याट इज कल्ड स्पेसिफिक भोल्युम। सो फर्मुलाबाट हामी देखिरहेको छौँ, इट इज रेसिप्रोकल अफ रो डेन्सिटीको रेसिप्रोकल रहेछ। अब त्यस भए अब त्यही डेन्सिटीलाई फेरि किन रेसिप्रोकल गरेर रमिता गरेको त भन्दाखेरि एउटा कारण छ है। एउटा कारण के छ त भन्दाखेरि हामी त अहिले फ्लुइडको स्टडी गरिरहेको छौँ, फ्लुइडभित्र लिक्विड पनि पर्छ, ग्यास पनि पर्छ होइन। त अहिले मैले देखाइसकेँ हावाको र पानीको डेन्सिटी के हुन्छ त 900 समथिङ गुणा फरक पर्दैछ हावा र पानीकोमै। अब अरू फ्लुइडको कुरा गरेर त झन् के होला त, अरू अझै हायर डेन्सर फ्लुइडभन्दा त हजारौँ गुणा चाहिँ के हुँदो रहेछ त ग्यासको डेन्सिटी कम हुँदो रहेछ होइन। पनि के भयो त भन्दाखेरि जस्तै ग्यासको डेन्सिटी कम भइसकेपछि मानव 0 पोइन्टमा आयो, यस्तो आयो 0.012 यस्तो केजी पर मिटर क्युब आयो कि यस्तो आयो होइन। यो सानो भोल्युम सानो भ्यालु भयो, प्लस अब यता पछाडिको के भयो त ट्रङ्केट गर्नुपर्ने जस्तो भयो, झ्याउ भयो होइन। भने यदि यही चिजलाई हामीले रेसिप्रोकल लेख्यो भने त धेरै आउँछ नि होइन। यसलाई नै v = 1/ρ गऱ्यो भने त लार्ज भ्यालु आयो नि त होइन।
है भनेपछि यो लार्ज भ्यालु आइसिएस के हो त भनौँ एक किसिमले सहज जस्तो भयो कि एक्सप्रेस गर्नलाई सजिलो भयो है। सो स्पेसिफिक भोल्युमले पनि इन्डाइरेक्टली डेन्सिटीलाई नै जनाउनु खोजेको हो, तर के गर्नु पऱ्यो 1/, के गर्नु पऱ्यो 1/, गिभन स्पेसिफिक भोल्युम गरेपछि के आउँछ त डेन्सिटी आउँछ। त्यही भएर जेनरली स्पेसिफिक भोल्युम चाहिँ ग्यासेसको लागि युज गरिन्छ कि जस्तै डेन्सिटी अफ वाटर इज 1000 kg/m³ भनेर लेख्यो होइन। अनि डेन्सिटी अफ फलानो जस्तै एमोनिया अक्सिजन इज 0.04 यस्तो लेख्दा चाहिँ के हुन्छ अलिकति नरमाइलो जस्तो भयो यो ग्यासलाई। त्यही भएर यसलाई के देख्छ भन्दाखेरि यसलाई चाहिँ स्पेसिफिक भोल्युम इक्वल्स टु यसलाई पनि खुसी हुने गरी के भन्छ 500 m³/kg यसरी एक्सप्रेस गरिदिएको मात्रै हो कि एक्सप्रेसनको हिसाबले मात्रै फरक हो होइन। नत्र यसलाई डिनोट गर्न खोजेको के हो त डेन्सिटीलाई नै इन्डाइरेक्टली डिनोट गरिरहेको हो है। सो बुकमा हेर्नु भने बुकले के भन्छ भन्दाखेरि जेनरली स्पेसिफिक भोल्युम इज युज फर ग्यासेस है। ग्यासेस केसको लागि चाहिँ हामी युज गर्छौँ है। सो ग्यासको स्पेसिफिक भोल्युम दिएको छ भने के गर्नु पऱ्यो ग्यासको डेन्सिटी निकाल्नको लागि 1/, स्पेसिफिक भोल्युम गरिदिनु पऱ्यो, त्यति हो, त्यो पनि होइन है। अब फर्दर के हुन्छ अब प्रेसर बढाउँदा के हुन्छ यताउति भन्ने कुरो सबै तपाईँले फेरि यही डेन्सिटीको आधारमा त्यो अनुसार थाहा पाउनु पऱ्यो। मैले फेरि त्यो दोहोऱ्याए त्यही कुरालाई उल्टा बनाउनु परेन, यसलाई माथि यसलाई तल गरिरहनु पऱ्यो त परेन नि, रेसिप्रोकल हो, तपाईँ आफै बुझिहाल्नुहुन्छ है। त्यस्तै अब युनिट के भयो त एसआई युनिट यो पनि थाहा भइहाल्छ, m³/kg हुने भयो। सिजिएस cm³/ग्राम हुने भयो है। त्यस्तै कन्भर्जन फ्याक्टर पनि आफै निकाल्न सकिहाल्नुहुन्छ है। कन्भर्जन फ्याक्टर पनि आफै निस्किन्छ 1 m³/kg इक्वल्स टु 1000 cc/ग्राम भन्ने आइहाल्छ होइन। त्यो भइहाल्यो। डाइमेन्सन पनि MLT गर्ने m³, मिटर भनेको लेन्थको है, पर केजी 0 यो भइहाल्यो है। सो समग्र छोटोमा भन्नुपर्दाखेरि स्पेसिफिक भोल्युम भनेको के हो त रेसिप्रोकल अफ डेन्सिटी हो। जेनरली ग्यासको डेन्सिटी सानो हुने हुनाले त्यो भ्यालु अलिकति ठुलो देखियोस् है भन्ने हिसाबमा सहज बनाउनको लागि मात्रै के गरेको त 1/, डेन्सिटी इक्वल्स टु स्पेसिफिक भोल्युम भन्ने कन्सेप्ट लिएर आएको है। सो डन विथ स्पेसिफिक भोल्युम है। आज थोरै फास्ट पढाइरहेको छु है मैले हिजोभन्दा, फास्ट भयो नि भन्ने है, म बिस्तारै जान्छु। ठिकै छ होला, आज भिडियो पनि त्यस्तो अड्किरहेको छैन। ठिक छ ओके। किनभने अब टियुमा पढ्ने स्टुडेन्टले यो लेभलसम्म यो स्पिडलाई त क्याचअप गर्नुपर्छ। सो सीमा स्पेसिफिक ग्राभिटी यसलाई हामी के भन्छौँ रिलेटिभ डेन्सिटी पनि भनेर भन्छौँ, रिलेटिभ डेन्सिटी रिलेटिभ डेन्सिटी। अब बुक अनुसार नोटेसन फरक पर्न सक्ला, जेनरली यस लेखेको देखिन्छ है, यस लेखेको देखिन्छ। सो एस इज डिफाइन एज स्पेसिफिक ग्राभिटी अफ एनी फ्लुइड है, इज डिफाइन एज डेन्सिटी अफ द्याट फ्लुइड टु डेन्सिटी अफ प्योर वाटर एट 4 डिग्री सेल्सियस। भनेको स्ट्यान्डर्ड फ्लुइडको रिफरेन्समा चाहिँ गिभन फ्लुइड कतिको डेन्स छ त है, त्यसकै नोटेसन के हो त स्पेसिफिक ग्राभिटी हो। सो हाम्रो स्ट्यान्डर्ड फ्लुइड के हो त वाटर हो है, वाटर हो। त्यो हुनाले वाटरको रिफरेन्समा कुनै पनि सब्सटेन्स कतिको डेन्स छ त है, त्यसको मेजरमेन्ट नै के हो त स्पेसिफिक ग्राभिटी हो। अभियसली दुईवटा सेम क्वान्टिटीको रेसियो भइसकेपछि यो के भयो त डाइमेन्सन लेस भइहाल्यो। यसको डाइमेन्सन भनेको m0 l0 t0, यो डाइमेन्सनै छैन भनेपछि m0 l0 t0। अनि फर्दर सो रिलेटिभ डेन्सिटी प्रायः चाहिँ अब के हुन्छ त हामीलाई न्युमेरिकलमा डेन्सिटी दिनको साटो रिलेटिभ डेन्सिटी दिइरहेको हुनसक्छ है। त्यो बेला के गर्नु पऱ्यो डेन्सिटी इक्वल्स टु
यसलाई उता गरेको यास इन्टु डेन्सिटी अफ वाटर गर्नु पर्यो है। जस्तै यास एचजी इक्वल्स टु 13.6 भनेर दिन्छ है। द स्पेसिफिक ग्राभिटी अफ मर्करी इज 13.6 भन्छ। देयरफोर रो एचजी इक्वल्स टु के गर्नु पर्यो 13.6 इन्टु पानीको डेन्सिटीले मल्टिप्लाई गर्नु पर्यो, गर्दाखेरि 13,600 केजी पर मिटर क्युब आयो है। र अनि यहाँ एउटा रमाइलो कुरा के छ त भन्दाखेरि हाम्रो स्ट्यान्डर्ड सब्सटेन्स वाटरको डेन्सिटी 1000 केजी पर मिटर क्युब हुने हुनाले प्लस अनि 1 ग्राम पर सीसी इक्वल्स टु 1000 केजी पर मिटर क्युब हुनाले यसको कन्भर्जन फ्याक्टर यो हुनाले अनि यो 1000 केजी पर मिटर क्युब चाहिँ हाम्रो डेन्सिटी अफ वाटर हुनाले के हुन्छ त भन्दाखेरि कुनै पनि सब्सटेन्सको, यसलाई हामी अर्को तरिकाबाट पनि के भन्न सक्छौँ त भन्दाखेरि कुनै पनि सब्सटेन्सको रिलेटिभ डेन्सिटी दिएको छ भने त्यो सिजिएस युनिटमा यसको डेन्सिटी जति हुन्छ त्यसको न्युमेरिकल भ्यालु हो। त्यही चिज हो तर अलिकति कम्प्लेक्स तरिकाले भनेको है। मर्करीको स्पेसिफिक ग्राभिटी 13.6 हो भने यसको मिनिङ के हो त भन्दाखेरि यसको सिजिएस युनिट कति के हो ग्राम पर सिसी हो। भनेपछि ग्राम पर सिसीमा चाहिँ यो भ्यालु जति हो ठ्याक्क त्यति नै हो भनेर भन्नु चाहिँ कि ताकि के भयो त अब यसलाई यासै युनिट लाँदा हामीले फेरि 1000ले नै मल्टिप्लाई गर्छ नि त होइन। कन्भर्जन फ्याक्टर पनि 1000 अनि यो वाटरको डेन्सिटी पनि 1000 भएको हुनाले कुनै पनि फ्लुइडको स्पेसिफिक ग्राभिटी सर्टेन भ्यालु दिएको छ भने त्यो भ्यालु भनेको त्यो फ्लुइडको सिजिएस युनिटमा न्युमेरिकली त्यति भ्यालु हो भनेर भन्नु खोजेको कि ठिक। अनि एसआई युनिट लाँदा हामी गर्छौँ 1000ले मल्टिप्लाई गर्छौँ त्यो भन्नु खोजेको। ओके भइहाल्यो। स्पेसिफिक भोल्युममा रिलेटिभ डेन्सिटीमा यति नै है त ठिक छ। सो डीमा जाउँ। एकदम बुझ्ने है यो घोक्ने त हुँदैन, बुझेर पढ्नुपर्छ है। डीमा स्पेसिफिक वेट कुनै पनि फ्लुइडको स्पेसिफिक वेटलाई हामी गामाले डिनोट गर्छौँ। गामा so specific weight is the ratio of के त weight per unit volume। ओके भिडियो बोलाको दोस्रो झट्का। Gamma is weight by volume। unit volume फ्लुइड को कति वेट हुन्छ त है त्यसको त्यो नै के भयो त स्पेसिफिक वेट भयो। युनिट भोल्युममा कति वेट छ 1 मिटर क्युब भोल्युम लियो अनि त्यसको वेट नाप्यो भने कति न्युटन आउँछ त अनि त्यति न्युटन पर मिटर क्युब भयो। पर मिटर क्युब यति न्युटन त्यसको वेट छ। वेटलाई हामी के लेख्न सक्छौँ एमजी पनि लेख्न सक्छौँ मास इन्टु एक्सेलेरेसन ड्यु टु ग्राभिटी है बाई भोल्युम भनेको क्यापिटल बी र यो एम बाई भीलाई मैले ब्राकेटमा राखेर चाहिँ के आउँछ त मास बाई भोल्युम भनेको डेन्सिटी हो रो इन्टु जी रहेछ। सो देयरफोर गामा इज नथिङ बट रो इन्टु जी। सो भनेपछि के रहेछ त भन्दाखेरि यो स्पेसिफिक वेट पनि डेन्सिटी जस्तै त रहेछ तर त्योसँग चाहिँ जी एट्याच रहेछ कि। जी भनेको एक्सेलेरेसन ड्यु टु ग्राभिटी त के हो त इट भेराइज फ्रम प्लेस टु प्लेस यो ठाउँमा फरक पर्छ नि त होइन। इक्वेटरबाट पोलतिर जाँदाखेरि फरक पर्यो, अर्थबाट मुनमा जाँदा फरक पर्यो, मुनबाट मार्समा जाँदा फरक पर्यो होइन। सो लोकेसन अनुसार चाहिँ के भयो त यो जी फरक पर्यो
तर अब डेन्सिटी त के हुन्थ्यो त, मास त चेन्ज हुन्थेन है, गिभन भोल्युमको मास चेन्ज हुन्थेन, अनि डेन्सिटी अफ सब्सटेन्स चाहिँ के हुन्थ्यो, डिफ्रेन्ट प्लेसमा एउटै भए पनि त्यसको स्पेसिफिक वेट चाहिँ के हुँदैछ त, ठाउँ अनुसार फरक फरक पर्दो रहेछ है। सो त्यही फ्लुइड, एउटै फ्लुइड अहिले हामी एउटा ठाउँमा राखिरहेको छौँ, त्यसलाई लगेर अर्को ठाउँमा जाँदा के भयो त, जीको कारणले गर्दा चाहिँ त्यसको वेट चेन्ज भयो है, वेट फरक पऱ्यो। अनि त्यो कुरालाई इन्कर्पोरेट गर्नको लागि चाहिँ फ्लुइडको प्रोपर्टीमा चाहिँ के आयो त, स्पेसिफिक वेट भन्ने प्रोपर्टी आयो। ठिक छ। सो यसको एसआई युनिट के हुनुभयो त, माथिको वेट न्युटनमा हुन्छ अनि भोल्युम चाहिँ मिटर क्युबमा हुन्छ, न्युटन पर मिटर क्युब। सिजिएस युनिट डाइन पर सिएम क्युब। अब यसको कन्भर्जन फ्याक्टर पनि आफै निकाल्न सक्नुहुन्छ। 1 न्युटन भन्ने कति हुन्छ, 10⁵ डाइन हुन्छ है। स्कुल साइन्समा फेरि स्कुलमा डेन्जर घोकिएछ कि है, पुरै याद छ भने, यति डेन्जर घोकेको साइन्स त अनि स्कुलमा। 1 न्युटन इक्वल्स टु 10⁵ डाइन है। सो कन्भर्जन फ्याक्टर निकाल्ने। अरू के हुन्छ, डाइमेन्सन न्युटनलाई हामी के भन्छौँ, केजी मिटर पर सेकेन्ड स्क्वायर पनि भन्छौँ होइन, केजी यसलाई के भन्छ हामी, केजी मिटर पर सेकेन्ड स्क्वायर हो नि त, एमए हो नि त, फोर्स इक्वल्स टु एमए हो, डिभाइड बाई मिटर क्युब गर्दा चाहिँ के आयो त, केजी मिटर -2 एस -2 आयो होइन। भनेपछि एमएल -2 टी -2। डाइमेन्सन निकाल्नलाई कि त फर्मुला थाहा हुनु पऱ्यो कि त युनिट थाहा हुनु पऱ्यो। युनिट पनि फन्डामेन्टल युनिटमा ब्रेक गरेको युनिट थाहा हुनु पऱ्यो। सो डाइमेन्सन यो भयो। त्यसपछि सो हामीले अहिले भन्यौँ स्पेसिफिक ग्राभिटीलाई हामीले के भन्यौँ, रो डिभाइड बाई स्पेसिफिक ग्राभिटी अफ एनी सब्सटेन्स इज डिफाइन्ड एज डेन्सिटी अफ द्याट सब्सटेन्स बाई डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस भनेर भन्यौँ है। सो यसलाई हामीले माथि पनि जीले तल पनि जीले है, गिभन द्याट दे आर इन सेम लोकेसन है भने के हुने भयो त, गामा बाई गामा H2O पनि हुने भयो है। सो दुईवटा सब्सटेन्सको गिभन द्याट है बोथ द सब्सटेन्सेस आर इन सेम लोकेसन, फरक लोकेसन भयो त फेरि के हुन्छ, यो जी फरक फरक पर्छ नि होइन, सेम जी हुनु लागि सेम लोकेसन हुनु पऱ्यो। गिभन द्याट टु सब्सटेन्सेस आर इन सेम लोकेसन भने तिनीहरूको स्पेसिफिक वेटको रेसियोले पनि के दिँदो रहेछ त, स्पेसिफिक ग्राभिटी दिँदो रहेछ, रिलेटिभ डेन्सिटी पनि दिँदो रहेछ है। यो कुरा पनि हामीले ख्याल गर्नु पर्यो। ठिक छ। के थियो, स्पेसिफिक वेट भनेको डेन्सिटीको रेसियो थियो, हामीले के गर्यौँ, जीजीले मल्टिप्लाई गरिदिउँ, सेम जी है एउटै लोकेसनको है, भने रो इन्टु जी भनेको गामा भयो, यो पनि गामा भयो। सो स्पेसिफिक ग्राभिटी इज can also be defined as the weight of specific weight of particular fluid to specific weight of water है त। ल स्पेसिफिक वेट पनि सक्यो। ठिक छ है, बुझिरहेछ है। मेटा है मैले अब दिनदिनै के पढाउँछु त्यो तपाईँले बोर्डमा म लेखेको कुराहरू सरस्वती साह्रै हुन्छ होइन, त्यसलाई अलिकति अर्गनाइज रूपमा आफ्नो लागि चाहिँ नोटहरू चाहिँ आफै बनाउने है। त्यसपछि ईमा जाउँ हामी, बल्क मोडुलस अफ इलास्टिसिटी, बल्क मोडुलस अफ इलास्टिसिटी है, यसलाई हामी केले रिप्रेजेन्ट गर्छौँ, के है। सो मोडुलस अफ इलास्टिसिटी अब तपाईँको डिफ्रेन्ट 3टा प्रकार हुन्छ होइन, त्यो मध्ये यो चाहिँ के त भोल्युमेट्रिक हिसाब है। सो मोडुलस अफ इलास्टिसिटी भन्ने बित्तिकै के हो त, यत्तिकै यो बल्क आउनुभन्दा अगाडि के हो त, जुनसुकै मोडुलस अफ इलास्टिसिटी पनि के हो त, स्ट्रेस बाई स्ट्रेन हो। स्ट्रेनले के जनाउँछ त,
यसले डिफर्मेसन जनाउँछ है, डिफर्मेसन जनाउँछ है। यसले स्ट्रेसले के जनाउँछ त फोर्स जनाउँछ है, फोर्स। युनिट डिफर्मेसन प्रोड्युस गर्नको लागि चाहिँ कति फोर्स चाहिन्छ त है, त्यसलाई हामी के भन्छौँ मोडुलस अफ इलास्टिसिटी भनेको भन्छौँ। भने अब बल्क मोडुलस चाहिँ के हो त, इट इज एसोसिएटेड विथ भोल्युम है, भोल्युम चेन्ज हुनु पऱ्यो। सो भनेपछि तल के हुनु पऱ्यो, भोल्युमेट्रिक स्ट्रेन हुनु पऱ्यो, यहाँ भोल्युमेट्रिक स्ट्रेन हुनु पऱ्यो है। सो अनि भोल्युम चेन्ज गर्नलाई चाहिँ हामीलाई के चाहिन्छ त भन्दाखेरि चेन्ज इन प्रेसर चाहिँ हामी के राख्छौँ, माथि राख्छौँ, चेन्ज इन प्रेसर। प्रेसर र स्ट्रेसको युनिट एउटै हो होइन, त्यो स्ट्रेसको ठाउँमा मैले के लेखेँ, चेन्ज इन प्रेसर। यसलाई लेख्दाखेरि चेन्ज इन प्रेसर डिपी भयो है। भोल्युमेट्रिक स्ट्रेन भने के हो त, ओरिजिनल भोल्युममा कति भोल्युम चेन्ज भयो त, डिभी बाई भी। तर यसमा के हुन्छ त, प्रेसर बढ्यो भने भोल्युम के हुन्छ त, घट्छ, चेन्ज चाहिँ के हुन्छ त, नेगेटिभ हुन्छ। त्यही भएर यहाँ माइनस राख्ने पनि चलन छ, ठिक छ। के इक्वल्स टु डिपी बाई माइनस डिभी बाई भी, ठिक छ। अब यसमा सानो यो फर्मुलालाई चाहिँ थोरै मोडिफाई पनि हिसाबमा पनि गर्न सक्छौँ हामी। के त भने भन्दाखेरि मास इक्वल्स टु के हो, कन्स्टेन्ट। गिभन फ्लुइडको मास त के हुन्छ त, कन्स्टेन्ट हुन्छ। भने मासलाई हामी डेन्सिटी इन्टु भोल्युम इक्वल्स टु कन्स्टेन्ट है। अब यसलाई डेरिभेटिभ गर्नु त के हुन्छ त, यसलाई डेरिभेटिभ गऱ्यो भने के हुन्छ, यस्तो गऱ्यो भने रो डिभी प्लस भी डी रो, यही होइन, रो डिभी प्लस भी डी रो इक्वल्स टु के भयो त, कन्स्टेन्टको डेरिभेटिभ 0 भइहाल्यो। अब के भयो त, यसलाई पारी लग्यो भने रो डिभी इक्वल्स टु माइनस भी डी रो है। त्यही भएर माइनस भी बाई डिभीलाई यता लिएर आएँ, इक्वल्स टु यो रोलाई यहाँ तल लिएर आएँ, रो बाई डी रो। हुन त हाम्रो डिभी माथि छ है, यसलाई त यो भनेको के हो त, माइनस डिभी बाई भी इक्वल्स टु रो डिभी इक्वल्स टु माइनस भी डी रो। हाम्रो के छ त, डिभी बाई भी छ नि त, यसलाई त लिएर आउनु पऱ्यो ए, डिभी बाई माइनस डिभी बाई भी इक्वल्स टु के भयो त, डी रो बाई रो भयो। यसलाई लगेर हामीले सब्स्टिट्युट गरिदिने, यहाँ सब्स्टिट्युट गरेर के भयो त, के को भ्यालु के हुँदो रहेछ त भन्दाखेरि डिपी बाई डी रो बाई रो पनि हुँदो रहेछ है। यति भोल्युमेट्रिक स्ट्रेनको लागि है कति प्रेसर चेन्ज गर्नु पर्ला, गिभन द्याट यो मोडुलस अफ इलास्टिसिटी भएको फ्लुइड छ भने नि के हुनु, यो फर्मुला लाउनु पऱ्यो। तर घरिघरि के हो त, डेन्सिटी चेन्ज है, भोल्युमेट्रिक स्ट्रेनको कारणले गर्दा के हुन्छ त, डेन्सिटी चेन्ज हुन्छ होइन। यति % डेन्सिटी चेन्ज भयो भने यति अथवा भनौँ न के बल्क मोडुलस अफ भ्यालु के भएको फ्लुइडको लागि, फ्लुइडको चाहिँ डेन्सिटी यति % चेन्ज गर्नको लागि चाहिँ कति प्रेसर एप्लाई गर्नुपर्छ होला भनेर चाहिँ के गर्नु पऱ्यो, यो फर्मुला युज गर्नु पऱ्यो है। सो भोल्युमेट्रिक हिसाबमा आयो भने चाहिँ यो युज गर्ने, अनि डेन्सिटीको हिसाबमा चेन्ज इन डेन्सिटीको हिसाबमा आयो भने चाहिँ के गरिदिने, यो फर्मुला युज गर्ने है। यसमा यति नै हो। अब युनिट भनेको के भयो त, भोल्युमेट्रिक स्ट्रेनको युनिट हुँदैन, अनि माथि प्रेसरको युनिट के हो, त्यही भएर प्रेसरको युनिट के हो त, न्युटन पर मिटर स्क्वायर, न्युटन पर मिटर स्क्वायर। जसलाई हामी के भन्छौँ, पास्कल पनि भन्छौँ है, पास्कल। अनि यसको अब डाइन पर सेमी स्क्वायर चिज युनिट थाहा भइहाल्छ है। डाइमेन्सन चाहिँ डाइमेन्सन न्युटन पर मिटर स्क्वायर। न्युटन भनेको के हो, केजी मिटर पर सेकेन्ड स्क्वायर पर मिटर स्क्वायर होइन। भनेपछि ML - 1 T - 2 यसरी आयो, ML - 1 T - 2। सो फ्लुइडको बल्क मोडुलस अफ इलास्टिसिटीमा यति नै कुरा भयो, ठिक छ। यो कुरा चाहिँ थोरै ध्यान दिने है, फर्मुला उयो माथि भोकै गएको हुन्छ फेरि, अनि फेरि यो डेन्सिटीको टर्ममा पनि दिएको हुनुपर्छ है। त्यसपछि अर्को टर्म छ एफमा
कम्प्रेसिबिलिटीलाई हामी बीले रिप्रेजेन्ट गर्छौँ। कम्प्रेसिबिलिटीलाई बीले रिप्रेजेन्ट गर्छौँ है। अब नामबाटै हामीलाई क्लियर भइसक्यो कम्प्रेसिबिलिटी कतिको कम्प्रेस गर्न मिल्छ त है, कतिको कम्प्रेस गर्न मिल्छ त। कम्प्रेस गर्नलाई के चाहियो त, प्रेसर चाहियो है। सो इट इज रेसिप्रोकल त भनौँ न, यसलाई बी कसो के चाहियो त, कति कम्प्रेस हुन्छ। कम्प्रेस हुनलाई के चाहियो त, प्रेसर चेन्ज हुनु पऱ्यो होइन, प्रेसर चेन्ज हुनु पऱ्यो। सर्टेन युनिट प्रेसर चेन्ज हुँदा चाहिँ कति कम्प्रेस हुन्छ त। अब कम्प्रेस के त इन टर्म्स अफ कम्प्रेस हुँदाखेरि भोल्युम चेन्ज हुन्छ। भोल्युमेट्रिक स्ट्रेनको रूपमा नै हामी हेर्छौँ भनेपछि के हो त, माइनस डिभी बाई भी भइहाल्यो। यो भनेको ठ्याक्क के हो त, दिस नथिङ बट रेसिप्रोकल अफ बल्क मोडुलस अफ इलास्टिसिटी, बल्क मोडुलस अफ इलास्टिसिटी। ठिक छ, बल्क मोडुलस भनेपछि जसको बल्क मोडुलस अफ इलास्टिसिटीको भ्यालु धेरै हुँदो रहेछ त्यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि लेस कम्प्रेसिबल हुँदो रहेछ होइन। त्यही कुरा बुझ्यो नि त, इक्वल्स टु 1/k। ठिक छ, यसलाई हामीले के आएको थियो, माइनस डिभी बाई भीको भ्यालु के आएको थियो, यसलाई डी रो बाई रो पनि आएको थियो। डी रो बाई डिपी पनि के हुँदो रहेछ त, कम्प्रेसिबिलिटी हुँदो रहेछ है। युनिट प्रेसर चेन्ज हुँदाखेरि डेन्सिटीमा कति चेन्ज आउँछ त, पर्सेन्टेज चेन्ज इन डेन्सिटी है। डेन्सिटीमा पर्सेन्टेज जानु त भोल्युमेट्रिक चेन्जको कारणले गर्दा हो होइन। कम्प्रेसिबिलिटी भनेको त्यसलाई हामी कतिको कम्प्रेस गर्न सक्छौँ त है, गिभन प्रेसरले है, गिभन चेन्ज इन प्रेसरले कतिको भोल्युम कम्प्रेस हुन्छ त है। त्यसकै मेजरमेन्ट नै के हो त, कम्प्रेसिबिलिटी हो, एज द नेम सजेस्ट है। सो युनिट भने के भयो, रेसिप्रोकल भइसकेपछि मिटर स्क्वायर पर न्युटन भयो अथवा पर पास्कल भयो। डाइमेन्सन पनि के भयो त, माइनस गर्दै भइहाल्यो, साइन चेन्ज गर्दै भयो है। सो यसमा अरू लेखिन है त, लेख्नुपर्छ युनिट मिटर स्क्वायर पर न्युटन होइन, उल्टा भइसकेपछि डाइमेन्सन m-1 L/T2 यति भइहाल्यो। अब कति 12:50 हो है। ओके, सो यसपछि अझै हाम्रो प्रपर्टीहरू छन्, टन्नै छन्, तिनीहरूलाई डिस्कस गरौँ। जीमा आयौँ हामी, जीमा सर्फेस टेन्सन, अब सर्फेस टेन्सनलाई सिग्माले रिप्रेजेन्ट गर्छौँ हामी। अब 11-12मा चाहिँ तपाईँको सर्फेस टेन्सन र क्यापिलारिटी हामीले धेरै पढ्यो है। सो त्यही कुराहरू नै रिभाइज छ होइन, यसमा एडिसनल कुराहरू छैन है। एकचोटि हेरौँ, अब सर्फेस टेन्सन पढाउने बेलामा जहिले पनि हामीले देख्ने फिगर भनेको के हो त, यो पानी हुन्छ, फ्लुइड हुन्छ, भित्रको मोलिकुल के हुन्छ त, इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सनले के हुन्छ त, सबैतिर इक्वली ताने हुन्छ है। जेनरल हामी सुन्दा थाकेको कुरा हो, त्यही पनि भनौँ। पानीको द वाटर मोलिकुल विच लाइज डिप बिनिथ द सर्फेस के हुन्छ यसमा त, सबैतिरबाट सबै मोलिकुलले ताने हुन्छ, सो द्याट इट इज इन इक्विलिब्रियम है, इक्विलिब्रियममा हुन्छ। वाट एबाउट द वाटर मोलिकुल लाइङ अन द सर्फेस है, सर्फेसमा चाहिँ के हुन्छ त, यो यतातिर एउटा मोलिकुलले तान्यो, यता तान्यो, तर माथितिर त छैन है, माथितिर त छैन है। भनेपछि के भयो त, नेट फोर्स चाहिँ माथि 0 हुन पाएन है,
अनि त्यो फोर्सलाई ब्यालेन्स गर्नको लागि है त्यो सर्फेसमा आएको त्यो फोर्सलाई चाहिँ ब्यालेन्स गर्नलाई चाहिँ के गर्छ त भन्दाखेरि सर्फेसमा भएको मोलिकुलहरू के हुन्छ त दे ट्राई टु मिनिमाइज द एरिया है जुन अहिले सर्फेस एरियामा सिधा देखाइरहेको छु जुन सर्फेस एरिया छ यसको यो सर्फेस एरियालाई चाहिँ उसले के गर्छ त मिनिमाइज गर्न खोज्छ है मिनिमाइज गर्न खोज्छ है भने त्यो बेलामा के हुन्छ त फोर्स इज डेभलप्ड है फोर्स इज डेभलप्ड अन दि सर्फेस अफ द फ्लुइड है एक्टिङ कता एक्ट गर्छ एक्टिङ टेन्जेन्सियली है फोर्स पहिला डिफाइन गरौँ सर्फेस टेन्सन इज फोर्स एक्टिङ अन सर्फेस अफ द फ्लुइड पर युनिट लेन्थ है पर युनिट लेन्थ F/L एक्टिङ कहाँ एक्ट हुन्छ भन्दाखेरि एक्टिङ टेन्जेन्सियली कुनै पनि सर्फेसमा के हुन्छ टेन्जेन्सियली टु टेन्जेन्सियल टु सर्फेस ठिक छ त्यो फोर्सलाई हामीले के भन्यो सर्फेस टेन्सन भनेर भन्यो सो युनिट के भन्नुभयो त न्युटन पर मिटर डाइमेन्सन भयो त केजी मिटर पर सेकेन्ड स्क्वायर पर मिटर भयो होइन यो केजी पर सेकेन्ड स्क्वायर केजी मास पर सेकेन्ड स्क्वायर MT - 2 है ML0 T - 2 ML0 T - 2 यस्तो हुँदो रहेछ है अब सो सर्फेस टेन्सनको फ्लुइडको सर्फेस टेन्सन बेसिकल्ली अब के कारणले गर्दा आएको रहेछ भन्दा इन्टरमोलिकुलर फोर्स एट्र्याक्सन कारणले गर्दा आएको रहेछ यो कहाँ अब्जर्भ हुन्छ त है अहिले त हामीले यहाँ फ्री सर्फेस भन्यो एक्चुअल्ली के हो त योभन्दा माथि पनि त के छ त फ्लुइड छ नि योभन्दा माथि हावा छ है यो चाहिँ एउटा फ्लुइड छ यहाँ चाहिँ एउटा फ्लुइड छ है भनेपछि यो सर्फेस टेन्सन फेनोमेना चाहिँ दुईवटा डिफ्रेन्ट फ्लुइड है यहाँ माथि अर्को फ्लुइड छ भने पनि यहाँ F1 छ यहाँ F2 छ भने पनि यो इन्टरफेसमा भएको मोलिकुलमा त ब्यालेन्सिङ फोर्स त आएन नि त किन भन्दाखेरि यो फ्लुइड यो जुन माथिको फ्लुइडको बिचको फोर्स अफ एट्र्याक्सन त यो F1 को मोलिकुल बिचको फोर्स अफ एट्र्याक्सन त फरक हुन्छ नि त बिकज दे आर डिफ्रेन्ट फ्लुइड्स है सो जेनरली हामीले भन्दा चाहिँ के भन्नुपर्छ त भन्दाखेरि सर्फेस टेन्सन एक्स एट द इन्टरफेस अफ टु डिफ्रेन्ट फ्लुइड्स है टु डिफ्रेन्ट फ्लुइड्स अथवा इमिसिबल फ्लुइड पनि भन्छ जुन मिक्स हुँदैन है मिक्स नहुने दुईवटा डिफ्रेन्ट फ्लुइडको इन्टरफेसमा चाहिँ एक्ट हुने फोर्स है इन्टरफेसमा एक्ट हुने फोर्स पर युनिट लेन्थलाई हामी के भन्छौँ सर्फेस टेन्सन भनेर भन्छौँ है सो नर्मल्ली के हुन्छ त फर गिभन भोल्युम मिनिमम एरिया के हुन्छ त फर गिभन भोल्युम होइन फर गिभन मास मिनिमम भोल्युम के हुन्छ त एरिया चाहिँ के हुन्छ त स्पेयरको हुन्छ होइन त्यो हुनाले फलिङ लिक्विड ड्रपहरू के हुन्छ त स्पेरिकल सेपमा झर्छ भन्ने कुराहरू हामीले 11-12मा पनि धेरैचोटि पढिसकेको कुराहरू भयो है सो त्यसमा मैले धेरै टाइम बस्न चाहिनँ ओभरअल र अनि इक्जाम्पलहरू सर्फेस टेन्सन इक्जाम्पलहरू हामीलाई थाहा हुनु पऱ्यो है कपाल भिज्यो भने छ नि हाम्रो खान सरको भिडियो छ नि एउटा कपाल भिज्यो भने चिप्किन्छ भन्ने टाइपको ब्रसलाई पेन्टमा डुबायो भने के हुन्छ खाली ब्रस यस्तो फिचारेर बसेको हुन्छ त्यसलाई पेन्टमा डुबायो भने के हुन्छ त रत्रक्क पर्छ होइन त्यसपछि अनि यो यसमा चाहिँ मिडल फ्लुइडको सर्फेसमा बिस्तारै सियो राख्दाखेरि सियो खस्दैन अनि पानी माथिबाट चाहिँ इन्सेक्टहरू मजाले हिँड्न सक्छ है यो सबै के भयो त दे आर ड्यु टु सर्फेस टेन्सन है त्यो इक्जाम्पलहरू हामीले पहिला सुनिरहेको हो त्यो थोरै रिभाइज गर्नु होला त्यसपछि अर्को चाहिँ टेम्परेचरको इफेक्ट के हुन्छ त त्यसपछि सर्फेस टेन्सन अनि सर्फेस टेन्सनमा टेम्परेचरको इफेक्ट के हुन्छ त टेम्परेचर बढ्दा सिग्मा के हुन्छ त सो यो के कारणले गर्दा आइरहेको छ सर्फेस टेन्सन भन्ने कुरा थाहा पाउनु पऱ्यो इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन कारणले गर्दा नि इम्ब्यालेन्स इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन कारणले गर्दाखेरि आएको हो
भनेपछि अहिलेदेखि हामीले भनिरहेछौँ है, जब टेम्परेचर बढ्छ मोलिक्युलहरू के हुन्छ त त्यो एनर्जी गेन गर्छ। जब एनर्जी गेन गरेपछि के हुन्छ त अरू मोलिक्युलको साथ छोडिदिन्छ क्या। मान्छे पावरमा, मान्छे पैसा कमाएपछि अरू साथी चाहिँदैन भनेर भन्छ नि, त्यस्तै चाहिँ त्यस्तो भन्न खोजेको होइन कि, अलिकति इन्डाइरेक्टली बुझ्नु खोजेको। सो पावरमा आएपछि अरू चाहिएन भने जस्तो कि मोलिक्युल के भयो त पहिला के हुन्छ एकाअर्कासँग बोन्ड बनाएर बसिरहेको थियो। जब के भयो यिनीहरूले टेम्परेचरबाट एनर्जी पायो, त्यो के भयो त उसलाई मतलब भएन कि बोन्डको, अब टाढा टाढा जान थाल्यो कि होइन। फोर्स अफ एट्र्याक्सन के भयो त कम भयो कि होइन। भनेपछि अब फोर्स अफ एट्र्याक्सन कम हुने बित्तिकै के हो त टेम्परेचर बढ्दाखेरि सीमा के हुनु भयो त, यो त मोलिकुलर फोर्स अफ एट्र्याक्सन कारणले गर्दा आएको। त्यही भएर टेम्परेचर बढ्दाखेरि के हुँदो रहेछ त सर्फेस टेन्सन घट्दो रहेछ है। त्यो भएको कारणले नै हाम्रो प्लस टूमै एउटा पपुलर क्वेसन छ नि, के अरे तातो खानेकुरा चाहिँ धेरै टेस्टी हुन्छ भन्ने। मलाई तातो खानेकुरा के हुन्छ त त्यहाँ भएको फ्लुइडको सर्फेस टेन्सन के हुन्छ, टेम्परेचर बढेको हुनाले सर्फेस टेन्सन घटेको हुन्छ। सर्फेस टेन्सन घट्ने बित्तिकै के हुन्छ त सर्फेस टेन्सनको कारणले गर्दा त्यसले मिनिमाइज एरिया अकुपाई गर्न खोजिरहेको थियो। अब सर्फेस टेन्सन घटिसकेपछि के हुनुभयो त्यो अलिकति स्प्रेड हुने भयो है। अब खानेकुरा चाहिँ अब जिब्रोको सबै एरियामा मजाले स्प्रेड भइसकेपछि के भयो त त्यो बडी मिठो हुने भयो भन्ने कुरो भयो है। सो यसपछि चाहिँ सर्फेस टेन्सनको एउटा इम्पोर्टेन्ट इफेक्ट भनेको चाहिँ के हो त बबलहरू फर्मेसन हो है। सो घरिघरि हामीलाई चाहिँ के हुन्छ त बबलको डायमिटरसँग रिलेटेड, बबलमा अनि प्रेसरसँग रिलेटेड क्वेसनहरू अलिअलि सोधिरहेको हुन्छ। सो सर्फेस टेन्सनमा चाहिँ जेनरल कुराहरू यहाँ छोडेर नर्मली बबलहरूमा एप्लिकेसन्स, बबलमा चाहिँ कसरी सर्फेस टेन्सन लाग्छ र प्रेसर एक्सिस प्रेसर क्यालकुलेसन कुराहरू कसरी गर्ने भन्ने कुरा चाहिँ म अब डिस्कस गर्छु है त। बबल अथवा एयर ड्रपलेट सो यसमा हामी के कुरा गर्छौँ भन्दाखेरि एउटा वाटर ड्रपलेटको कुरा गरौँ। वाटर ड्रपलेट्स है, वाटर ड्रपलेट अब आइडेन्टिकल ड्रपलेट भएपछि के हो त यो स्पेरिकल टाइपको हुन्छ है। यो स्पेरिकल किन भयो त यहाँ बाहिर त के छ त हावा छ नि होइन, यहाँ त बाहिर त हावा छ है, यो वाटर हो यो है, यता त एयर छ। सो यो वाटर एयर इन्टरफेस भनेको यो भयो नि त होइन। वाटर एयर इन्टरफेसमा के भयो त सर्फेस टेन्सन जेनेरेट भयो, जसको कारणले गर्दाखेरि के भयो त फ्लुइडले यो वाटरले चाहिँ के गर्यो मिनिमम एरिया अकुपाई गर्न खोज्यो। मिनिमम अरू एरिया अकुपाई गर्दा चाहिँ के भयो त त्यसरी भएर बस्नु भयो है, वाटर ड्रपलेट बनाएर बस्नु भयो भने यसमा के हुन्छ त भित्र पनि एउटा पानीको प्रेसर हुन्छ है, बाहिर पनि के हुन्छ त हावाको प्रेसर हुन्छ है। भित्र पानीको प्रेसर हुन्छ जसलाई हामी पी इन्टरनल बाहिरको लागि पिआई भन्यो होइन, अनि आउटको बाहिरको प्रेसरलाई चाहिँ के भन्यो पिओ भनेर भन्यो है। पिआई माइनस पिआई र पिओ भन्यो भने अब सँगसँगै सर्फेस टेन्सन फोर्स पनि त लागिरहेछ नि त होइन। सर्फेस टेन्सन नि फोर्स पनि कहाँ लागिरहेछ त सर्फेसमा लागिरहेछ होइन। भने पिआई के हुन्छ त अलवेज ग्रेटर देन पिओ हुन्छ कि सर्फेस टेन्सनको कारणले गर्दाखेरि है, इम्ब्यालेन्स प्रेसर इम्ब्यालेन्स हुन्छ है। सो देयरफोर यही डिफ्रेन्स इन यो वाटर ड्रपलेटभित्र प्रेसर कति छ र बाहिर प्रेसर कति छ, यो डिफ्रेन्स इन प्रेसरलाई नै हामी के भन्छौँ त भन्दाखेरि एक्सेस प्रेसर है, एक्सेस प्रेसर इन वाटर ड्रपलेट भन्ने भन्छ। सिम्पली अहिले डेल्पीले के भनौँ एक्सेस प्रेसर भन्यो ए। सो घरिघरि तपाईँलाई इक्जाममा सोध्छ क्यालकुलेट एक्सेस प्रेसर फर फलाना वाटर ड्रपलेट यति साइज यताति भनेर है। त्यो बेलामा हामीले यो कन्सेप्ट बुझ्नु पऱ्यो। अनि सिम्पली अब एक्सेस प्रेसरको भ्यालु निकाल्नको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यहाँ फोर्स फ्री बडी डायग्राम देखाउनलाई हामी के गर्छौँ यहाँबाट एक्चुअली बिचबाट काट्छौँ है। यो बबललाई मैले काट्यो भने के हुन्छ त यस्तो हेमिस्फेरिकल देखिन्छ नि होइन, हेमिस्फेरिकल देखिन्छ है। यो चाहिँ के भयो बाहिरको सर्फेस भयो, यो चाहिँ काटेको सर्फेस भयो है। काटिसकेपछि अब के हुन्छ त पिआई माइनस पिओ, पिओ त थोरै हुन्छ भनेपछि
डिफरेन्स इन प्रेसर जुन हाम्रो डेल्टा पी चाहिँ के हुन्छ त भन्दाखेरि परपेन्डिकुलरली यो सेक्सनमा लाग्छ है। डेल्टा पी चाहिँ के हुन्छ त परपेन्डिकुलरली यो सेक्सनमा लाग्छ है। कुनै पनि कर्भ सर्फेस छ भने पनि के हो त त्यसमा लाग्ने प्रेसर यसमा लाग्ने प्रेसर हामीले यसरी हेरिरहेको छ भने चाहिँ के हुन्छ त्यसको प्रोजेक्टेड प्रेसर हुन्छ यो है। प्रोजेक्टेड यो प्लेनको प्रोजेक्टेड एरियामा चाहिँ हाम्रो के हुन्छ प्रेसर लाग्छ है। त्यो हुनाले के गर्छौँ त यति एरियामा चाहिँ के भन्नुभयो प्रेसर लाग्ने भयो। डेल पी प्रेसर चाहिँ यति एरियामा लाग्ने भयो भने अब यो सर्फेस टेन्सन चाहिँ कहाँ लाग्छ त हामीले भन्यो सर्फेस टेन्सन एक्ट्स अन है एलोङ द पेरिफेरी और टेन्जेन्सियल टु दि सर्फेस। हाम्रो त यो त हाम्रो यो ठ्याक्क हामीले आधाबाट काट्यौँ होइन। भनेपछि पेरिफेरी त यो हो होइन। यो पेरिफेरीमा के हुनुभयो त भन्दाखेरि अलोङ दि पेरिफेरी टेन्जेन्सियल हुने सर्फेससँग टेन्जेन्सियल हुने चाहिँ के हुनुभयो यसरी अलोङ दि पेरिफेरी के हुनुभयो त सिग्मा एक्ट भन्नुभयो कि है। सो ब्यालेन्सिङ द फोर्सेस है। ब्यालेन्सिङ द फोर्सेस यही फोर्सलाई ब्यालेन्स गरेर हामी के गर्न सक्छौँ भन्दाखेरि एक्सेस प्रेसरको क्यालकुलेसन गर्न सक्छौँ। भनेको डेल पी के हुन्छ त एरियामा लाग्छ कुन एरियामा पाई डी स्क्वायर फोरमा लाग्छ। यदि यसको डायमिटर हामीले डी मान्यौँ भने है डेल पी इन्टु पाई डी स्क्वायर फोर यो डेल पी प्रेसर चाहिँ के हुन्छ डेल पी भने के हो भित्रको प्रेसर माइनस बाहिरको प्रेसर दुईटाको प्रेसर डिफ्रेन्स एक्सेस प्रेसर इन्टु यो एरिया इक्वल्स टु के हुन्छ त सिग्मा इन्टु लेन्थ गर्नु पऱ्यो। त्यो सिग्मा एक गर्ने लेन्थ त के हो त यो टोटल पेरिफेरी हो नि त होइन। पेरिफेरी भने चाहिँ के हो त पाई डी हो है। भनेपछि अब यसबाट सिम्पली यसलाई अगाडि लग्ने के आयो त दिस गिभ्स डेल्टा पी इक्वल्स टु एक्सेस प्रेसर इक्वल्स टु के आयो त पाई क्यान्सल बाई डी हुन्छ 4 सिग्मा बाई डी हुँदो रहेछ है। सो वाटर ड्रपलेटमा एक्सेस प्रेसर कति हुन्छ भन्यो भने चाहिँ कति आयो त 4 सिग्मा बाई डी 4 टाइम्स सर्फेस टेन्सन इन्टु डिभाइड बाई डायमिटर। भनेपछि जति डायमिटर बढ्दै जाँदो रहेछ के हुँदो रहेछ त जति डायमिटर बढ्दै जाँदो रहेछ एक्सेस प्रेसर के हुँदो रहेछ घट्दै जाँदो रहेछ। एक्सेस प्रेसर घट्दै जानु भनेको मतलब के हो त यो भित्रको प्रेसर र बाहिरको प्रेसर के हुन्छ त बराबर हुने एप्रोच बराबरतिर एप्रोच हुन खोजिरहेको हो नि त होइन। भनेपछि जति डायमिटर बढ्दै जान्छ त्यो हुन्छ त सर्फेस टेन्सन के अरे एक्सेस प्रेसर चाहिँ के हुँदो रहेछ त घट्दै जाँदो रहेछ। एक्सेस प्रेसर घट्दै गएपछि के हुँदो रहेछ भन्दाखेरि इन्टरनल प्रेसर पनि एक्सटर्नल प्रेसरसँग नजिक हुँदो एप्रोच हुँदो रहेछ है। दुइटाको डिफ्रेन्स चाहिँ के हुँदो रहेछ त कम हुँदै जाँदो रहेछ भन्ने कुरा पनि थाहा भयो है। सो सिम्पल यो फर्मुला हामीले +2 मा पनि डिराइभ गरेको हो। सिग्मा इक्वल्स टु पिडी बाई टु यो डायमिटर ठाउँमा हामीले रेडियस भनेर चाहिँ डिराइभ गरेको थियौँ होला। यहाँ चाहिँ डायमिटर चाहिँ केही छैन रेडियस ठाउँमा राख्नु मलाई यसलाई डिभाइड 2 गऱ्यो भने के हुन्छ त 2 सिग्मा बाई आर भनेर आउँछ 2 सिग्मा बाई आर भनेर आउँछ। त्यो पनि युट्युब भयो है। सो वाटर ड्रपलेटको प्रेसरको कुरा चाहिँ यो भयो ठिक छ। सो फेरि भेरी सिमिलर म्यानरबाट हामी सोप बबल लिक्विड जेट र अनि एयर बबल इनसाइड वाटरको पनि हामी निकाल्न सक्छौँ। दुईमा के छ त सोप बबल सोप बबलको त के हुन्छ त भन्दाखेरि भित्र पनि एयर हुन्छ भित्र पनि एयर पी हो भित्र पनि एयर हुन्छ बाहिर पनि एयर हुन्छ तर के हुन्छ डिफ्रेन्ट प्रेसरमा हुन्छ है। दुईवटा एयर हो फेरि फरक प्रेसर कसरी भयो भन्ने कुरो भएन किनभने सर्फेस टेन्सन त्यो सोप बबलको जुन इन्टरफेस छ सोप त छ नि त्यहाँ होइन। सोप र एयरको इन्टरफेस के छ त सर्फेस टेन्सनको कारणले गर्दाखेरि चाहिँ भित्रको प्रेसर चाहिँ के हुनुभयो बढी हुनुभयो है। सो अब सोप बबल केसको लागि पनि के हो त हामीले +2 पनि पढिसकेका छौँ। यसको दुईवटा सर्फेस लिन्छौँ हामी एउटा बाहिरको सर्फेस एउटा भित्रको सर्फेस है। सर्फेसलाई असर गर्ने के ल्यायो त यो एक्सेस प्रेसरले गर्दा आउने फोर्सलाई होइन यसलाई हो होइन यो फोर्सलाई हो भने सिग्माको ठाउँमा हामी के गर्छौँ त भन्दाखेरि यसलाई इन्टु दुईवटा सर्फेस भएको हुनाले के गर्छौँ यसलाई सिम्पली इन्टु 2 मात्रै गर्ने हो है। फर 2 सर्फेसेस के हुनुभयो त सर्फेस टेन्सन चाहिँ बढेर आयो दुईवटा सर्फेसमा लाग्ने भयो त्यही भएर हामीले के गर्ने भयो यो सिग्मापट्टि चाहिँ इन्टु 2 गर्ने भयो। देयरफोर
डेल्टा पी को भ्यालु कति आउनु भयो त 8 सिग्मा बाई डी आउनु भयो। यति मात्र हो है सोप बबलको लागि। ठिक छ। सो मैले त्यसको फेरि एउटै चिज दोहोऱ्याइनँ है त, एउटा गरेपछि अरू सबै सिमिलर छ भने अब जेडको चाहिँ हेरौँ है त। 3 मा के छ त लिक्विड जेड छ अरे, लिक्विड जेड छ, सिलिन्ड्रिकल लिक्विड जेड छ यस्तो छ है, याल लेन्थको अनि डायमिटर डी को है। यो पनि के छ त हावामा छ, यता त हावा हो, यो बाहिर हावा हो, यो भित्र के हो त पानी हो, पानीको जेट हो। अनि यसमा पनि के हुन्छ त सर्फेस टेन्सनको कारणले गर्दाखेरि भित्रको प्रेसर पीआई, बाहिरको प्रेसर के हो त पी हो है। अनि यसलाई हामीले काटेर हेऱ्यौँ भने यसरी काटेर हेऱ्यौँ, यो याल भइहाल्यो है, यता यो डी भइहाल्यो। अनि यो सेक्सनबाट काटेको हुनाले के हुन्छ त डेल्टा पी चाहिँ कसरी लाग्छ, डेल्टा पी यसरी लाग्छ है, यति एरियामा डेल्टा पी लाग्छ भने सिग्मा चाहिँ कहाँ लाग्छ त यहाँबाट माथि यसरी लाग्छ है, एलङ दी यो फेरि है, यता यसरी सिग्मा लाग्छ, यसरी सिग्मा लाग्छ। ठिक छ। सिग्मा अनि ब्यालेन्सिङ फोर्सेस है, ब्यालेन्सिङ फोर्सेस के हुन्छ त डेल्टा पी इन्टु एरियादेखि कुन लिनु पऱ्यो, हरिजोन्टल एरिया लिनु पऱ्यो, ए प्रोजेक्टेड एरिया लिनु पऱ्यो, त्यो भनेको के हो याल इन्टु डी, डेल्टा पी इन्टु याल इन्टु डी इक्वल्स टु सिग्मा चाहिँ कति कहाँ लाग्छ त यति लेन्थ र यति लेन्थ है, यति लेन्थ कति लामो छ याल, यति लेन्थ याल भयो, यति लेन्थ याल भयो, कता क्या आयो त 2 याल आयो। देयरफोर याल क्यान्सल भयो, डेल्टा पी को के हो त 2 सिग्मा बाई डी हुँदो रहेछ है। सो अब सम्झिनलाई सजिलो भयो। सबैभन्दा थोरै एक्सेस प्रेसर सिलिन्डर यो उसमा वाटर जेटमा हुँदो रहेछ, त्यसपछि के हुँदो रहेछ त वाटर ड्रपलेटमा हुँदो रहेछ, त्यसपछि बढ्दै जाँदो रहेछ है। यसको कति छ त 2 सिग्मा बाई डी, वाटर ड्रपलेटको कति 4 सिग्मा बाई डी, सोप बबलको कति 8 सिग्मा बाई डी है। अनि कहिलेकाहीँ तपाईँ के हुनसक्छ त एयर बबल इन वाटर, एयर बबल इन वाटर है, यहाँ वाटरको सर्फेस यहाँ छ, यहाँ भित्र चाहिँ एयर बबल, भित्र चाहिँ एयर बबल है। यो पनि के हुन्छ त सर्कुलरै हुन्छ, किन भन्दाखेरि यो के भन्छ हावा र पानीको इन्टरफेस भयो, त्यहाँ के हुनु सर्फेस टेन्सन लाग्ने भयो, सर्फेस टेन्सनको कारणले गर्दा के हुनु त वाटर बबल पनि यो पनि गोलो गोलो हुने भयो, स्पेरिकल हुने भयो। जो भित्रको प्रेसर पी इन्टरनल, पी एक्सटर्नल, पी आउट है, दुईटाको डिफ्रेन्स डेल्टा पी, जसलाई हामी एक्सेस प्रेसर भनेर भन्छौँ। यति बेला पनि के हुन्छ त वाटर ड्रपलेट हावामा हुँदाखेरि पनि यहाँ एयर यहाँ वाटर हुँदाखेरि के आएको थियो त हाम्रो सिग्मा इक्वल्स डेल्टा पी इक्वल्स टु कति आएको थियो 4 सिग्मा बाई डी आएको थियो भने यो केसमा पनि के भयो त 4 सिग्मा बाई डी नै आउँछ। त्यसरी नै हामीले फोर्स ब्यालेन्स गऱ्यौँ भने है। मात्र फरक के पऱ्यो त दुईवटा फ्लुइड मात्रै हो, भित्र वाटर ड्रपलेटमा चाहिँ के थियो त हावा बाहिर थियो, पानी भित्र थियो। यो केसमा चाहिँ के छ त हावा भित्र छ, पानी चाहिँ के छ त बाहिर छ। आखिर के हो त इन्टरफेस चाहिँ के हो, दुईवटा लिक्विडको इन्टरफेस हो र त्यसमा सोप बबलमा जस्तो डबल सर्फेस हुँदैन, एउटा मात्र सर्फेस हुन्छ। त्यो कारणले गर्दाखेरि एक्सेस प्रेसर इनसाइड एयर बबल इन वाटर पनि के हुन्छ त 4 सिग्मा बाई डी नै हुन्छ है। अब डेरिभेसन गर्नु पऱ्यो भने यसरी नै अब फोर्स दुईवटा फोर्स ब्यालेन्स गर्ने रहेछ भने थाहा पाउनु पऱ्यो। प्रेसर फोर्स जहिले पनि एक्सेस प्रेसर फोर्स जहिले पनि प्रोजेक्टेड एरियामा लाग्छ, अनि यो सिग्मा चाहिँ के हुन्छ त एलोङ दि लेन्थ है पेरिफेरीमा लाग्छ भनेर थाहा पाउनु पऱ्यो है। सो हाम्रो सर्फेस टेन्सनभित्र चाहिँ यति नै, ठिक छ। 43 भयो। अब
एउटा क्यापिलारिटीको पनि अलि पहिला पढिसक्यो हो, त्यसले पनि थोरै अलिकता डिस्कस गरौँ अनि सकौँ है त। क्यापिलरी एक्सन क्यापिलारिटी कति नम्बर पुगेको थियो? एच क्यापिलारिटी A capillarity property is also due to the molecular forces है। अब मोलिकुलर फोर्स चाहिँ दुई प्रकारको हुन्छ, एउटा एडेसिभ फोर्स, एउटा चाहिँ कोहेसिभ फोर्स। यस्तो बनाएर गर्छु है। एडेसिभ भनेको एडेयर भनेको कसैसँग टाँसिनु, अरूसँग टाँसिनु भनेपछि intermolecular force of attraction between two different substances different substances whereas molecular force of attraction between molecules of same substance same substance को एक आपसमा हुने molecules को बीचमा हुने force of attraction लाई के भन्छौँ? cohesive force हुने भन्छौँ। ठीक, पहिलो डेफिनेसन भनी। अब यो एडेसिभ फोर्सको कारणले गर्दाखेरि कुनै पनि सर्फेसमा है एउटा कुनै लिक्विड राखेर हामीले यसलाई ए भनौँ, यसलाई सी भनौँ है त अहिलेको लागि, स्ट्यान्डर्ड नोटेसन होइन है यो। सी भनेको कोहेसिभ फोर्स, ए इज एडेसिभ फोर्स। अब एउटा सर्फेसमा कुनै लिक्विडको ड्रप राखौँ हामी है, लिक्विड ड्रप राखौँ है, भने के भयो त यसको मोलिक्युल्स र यो चीजको यो सब्सटेन्सको मोलिक्युल्सको बिचमा के हो त फोर्स अफ एट्र्याक्सन भयो है। यदि यिनीहरूको आफू बिचमा पनि छ र यो मोलिक्युल र यो सब्सटेन्सको मोलिक्युलको बिचमा पनि छ भने एडेसिभ फोर्स, यदि चाहिँ हाम्रो के भयो त एडेसिभ फोर्स इज ग्रेटर देन कोहेसिभ फोर्स भयो भने के भयो त भन्दाखेरि यो फ्लुइड चाहिँ यो चिजमा टाँसिन खोज्छ क्या है, टाँसिन खोज्छ भने के हुन्छ त भिजाउँछ क्या यसलाई के गर्छ भिजाउँछ, यो भिज्छ, यो फ्लुइड यहाँ टाँसेर यो चाहिँ भिज्छ, वेटिङ हुन्छ है। भने अब यो बेलामा कन्ट्याक्ट भएको पोइन्ट त यो अथवा यो है, कन्ट्याक्ट भएको पोइन्टबाट हामी के गर्ने त भन्दाखेरि फ्लुइडको सर्फेससँग टेन्जेन्ट तान्ने है, फ्लुइडको सर्फेससँग टेन्जेन्ट तान्ने, सरी टेन्जेन्ट तान्ने। अनि एङ्गल कसरी नाप्ने? फ्लुइडको भित्रबाट पर्ने गरी नाप्ने, यसरी नाप्ने ल, फ्लुइडको भित्र पर्ने होइन। ठिक छ, त्यस्तै यहाँ ताने भयो के हुन्थ्यो, यहाँ यसरी टेन्जेन्ट ताने भयो के हुन्थ्यो, फ्लुइडको भित्र पर्ने गरी हामीले यसरी यो एङ्गल नाप्छौँ है। यो दुवै एङ्गल बराबर हुन्छ एउटा फ्लुइडको लागि। यो एङ्गललाई हामीले यो थीटालाई हामी के भन्छौँ भन्दाखेरि एङ्गल अफ कन्ट्याक्ट भन्ने भन्छौँ है। एङ्गल अफ कन्ट्याक्ट थीटा चाहिँ के हुन्छ त यस्तो केसको लागि, यदि एडेसिभ फोर्स इज ग्रेटर देन कोहेसिभ फोर्स भयो भने थीटा इज लेस देन 90 डिग्री। ठिक छ, र अब यस्तो फ्लुइडमा चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि स्मल डायमिटर भएको ट्युबलाई हामीले इन्सर्ट गर्यो भने के हुन्छ त since A is greater than C, adhesive force is greater than cohesive force के हुन्छ त it shows tendency to rise up है। ट्युबमा चाहिँ के हुन्छ त राइज हुने फेनोमेना हामी यहाँ देख्न सक्छौँ। यो पार्टलाई जुम गरेर हेरेर चाहिँ के देखिन्छ त यसरी जान्छ है, यसरी जान्छ है। यसलाई हामी के भन्छौँ कन्केभ मेनिस्कस, कन्केभ मेनिस्कस। यहाँ पनि के हो त यो पोइन्ट अफ कन्ट्याक्ट भयो, यहाँबाट लिक्विड सर्फेससँग के गरिदिने टेन्जेन्ट तान्ने, एङ्गल कताबाट नाप्ने यताबाट नाप्ने, फ्लुइड थ्रु द फ्लुइडलाई समेट्ने गरी त्यो थीटा। भनेपछि यदि यही फ्लुइड हो भने यहाँ जति थीटा थियो यहाँ पनि के हुनु पऱ्यो त्यति हुनु पऱ्यो। भनेपछि थीटा इज के हो त लेस देन 90 डिग्री। भने के हुँदो रहेछ त सर्टेन हाइटसँग के हुन्छ त फ्लुइड राइज हुँदो रहेछ। यो फेनोमेनालाई हामी के भन्छ त क्यापिलरी राइज एक्सन भन्ने भन्छौँ
फेरि अब यसको रिभर्स फेनोमेना के हो त क्यापिलरी डिप्रेसन है क्यापिलरी फलको लागि के हुन्छ त यदि कोहेसिभ फोर्स चाहिँ के छ त एडेसिभ फोर्स भन्दा चाहिँ के छ बढी छ भने के हुन्छ त आफू आफूमा यति धेरै टाँसिन्छ कि यो यो अर्को दोस्रो सब्सटेन्ससँग यसको कुनै एट्र्याक्सन हुँदैन है छुट्टिन खोज्छ आफू आफू मात्रै बस्न खोज्छ भने यति बेला चाहिँ के भयो त यो एङ्गल हामीले ठिटा नाप्यो भने के हुनुभयो त सी इज ग्रेटर देन कोहेसिभ फोर्स इज ग्रेटर देन एडेसिभ फोर्स भएको बेलामा के हो त नन वेटिङ यसलाई भिजाउने भएन है यो फ्लुइडले यसलाई भिजाउन सकेन यो सर्फेसलाई भिजाउन सकेन है सो दिस इज कल्ड नन वेटिङ फ्लुइड है नन वेटिङ फ्लुइड अनि यसको बेलामा एङ्गल अफ कन्ट्याक्ट थीटा इज के हुनुभयो त ग्रेटर देन 90 डिग्री हुनुभयो ठिक छ भने अब यस्तो फ्लुइडमा हामीले के गर्यौँ स्मल डायमिटर भएको ट्युबलाई इन्सर्ट गऱ्यो भने के हुन्छ त सिन्स कोहेसिभ फोर्स इज भेरी लार्ज देन एडेसिभ फोर्स के हुन्छ त भन्दाखेरि यो ट्युबमा चाहिँ डिप्रेसन हामी देख्न सक्छौँ है यो पार्टलाई जुम गरेर हेऱ्यो भने के हुन्छ त यस्तो देखिन्छ है कन्भेक्स मेनिस्कस अथवा अनि सर्फेसबाट कति हाइटले यो तल झऱ्यो यसलाई हामी के भन्छौँ क्यापिलरी डिप्रेसन है क्यापिलरी डिप्रेसन यसमा के हुन्थ्यो त क्यापिलरी राइज हुन्थ्यो है क्यापिलरी राइज हुन्थ्यो यो हामीले +2मा पनि राम्रोसँग पढ्या हो त्यो पनि मैले सरस्वती एक्सप्लेन गरेँ र अनि अल्टिमेटली के गर्नु त भन्दाखेरि अब क्यापिलरी राइजको लागि अथवा फलको लागि इक्वेसन फर्मुला के हुन्छ त है त्यो पनि एउटा सिम्पल डायग्रामबाट हेरौँ अनि इक्वेसन लेखेर आज क्लास इन गरौँ है त सो के हुन्छ त यो ट्युबको पार्ट यो मैले यो राइजको केसको लागि मैले फिगर बनाएँ डिप्रेसनको लागि पनि उस्तै भइहाल्छ है सो यसमा एङ्गल अफ कन्ट्याक्ट भनेको के रहेछ त एङ्गल अफ कन्ट्याक्ट भनेको जुन पोइन्टमा चाहिँ दुईवटा फ्लुइड कन्ट्याक्ट भन दुईवटा सब्सटेन्स कन्ट्याक्ट भएको छ त्यो पोइन्ट लिने अनि सर्फेस फिक्स छ यो चाहिँ के भयो त ओरिजिनल यसलाई फिक्स गर्ने अनि के गरिदिने टेन्जेन्ट तान्ने यहाँ टक्क टेन्जेन्ट तान्ने र एङ्गल भित्रबाट नाप्ने फ्लुइड भित्रबाट नाप्ने थीटा भनेपछि माथि पनि के हुन्छ त थीटा नै हुन्छ है भने अब यो त सर्फेस हो ठ्याक्क जस्ट सर्फेसमा के हुन्छ त सिग्मा लागिरहन्छ सिग्मा सर्फेस टेन्सन लागिरहन्छ ए यता पनि के हुन्छ त यसरी नै सिग्मा लागिरहेको हुन्छ है भनेपछि यताको यो कम्पोनेन्ट सिग्मा साइन थीटा यताको यो कम्पोनेन्ट के त सिग्मा साइन थीटा है भनेपछि ओरिजिनल कम्पोनेन्ट के त दे ब्यालेन्स इच अदर भने यो भर्टिकल कम्पोनेन्ट सिग्मा कस थीटा चाहिँ कहाँ लाग्ने भयो त थ्रु आउट दि पेरिमिटर है यो प्लानबाट हेऱ्यो भने चाहिँ के भयो त थ्रु आउट दि यो ग्लास ट्युबको यो पेरिमिटरमा यहाँभन्दा माथि यसरी लाग्ने भयो क्या यसरी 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 यहाँ लाग्ने भयो सिग्मा भने त्यही सिग्माको यो सिग्मा कस थीटा यही भर्टिकल कम्पोनेन्टले नै के गर्यो त धरि यति हाइट राइज भयो नि त है सर्फेस यति थियो ट्युबमा के भयो त यति हाइट पानी राइज भयो नि त होइन यो याद छ भनेपछि यति फ्लुइडलाई त्यसले के गर्नु पऱ्यो त यहाँसम्म लिने यति फ्लुइडलाई के गर्नु पऱ्यो यति वेटलाई के गर्नु पऱ्यो ब्यालेन्स गर्नु पऱ्यो यो त तलतिर एक्ट गरेर हुन्छ है त्यो सिम्पली हामी के गर्छौँ त भन्दाखेरि सिग्मा कस थीटा कहाँ लाग्छ पेरिमिटरमा लाग्छ पाई डीमा लाग्छ गिभन द्याट यो डायमिटर डी हो स्मल डी राखौँ स्मल डी पाई डी इक्वल्स टु के हुनु पऱ्यो त यसको वेट हामी कस्तो निकाल्छौँ गामा इन्टु भी है गामा इन्टु भोल्युम भनेको के हुन्छ त फेरि एरिया इन्टु लेन्थ पाई डी स्क्वायर बाई 4 इन्टु एच ठिक छ पाई डी भोल्युम इन पाई डी स्क्वायर बाई 4 यसको क्रस सेक्सनल एरिया भयो एरिया इन्टु एच गरेपछि के आयो भोल्युम आयो भोल्युम इन्टु गामा गरेपछि के आयो त वेट आयो है वेट कसरी आयो त वेट इक्वल्स टु वेट डब्लु भनेको के हो त एम इन्टु जी हो एम भने चाहिँ के हो त भोल्युम इन्टु डेन्सिटी हो अनि भोल्युम अनि डेन्सिटी इन्टु रो भने चाहिँ के हो त गामा हो नि त है त्यही भएर
गामा इन्टु डी भोल्युम आयो। अब पाई डी यो अब डी रह्यो होइन। भनेपछि एचको क्यापिटल राइजको फर्मुला चाहिँ हामीलाई भनेपछि के आयो त 4 सिग्मा कस थीटा बाई गामा डी भन्ने चाहिँ फर्मुला हुँदो रहेछ क्यापिलरी राइजको लागि। जेनरल फर्मुला हो। यसमै के देख्यो त हामीले भन्दाखेरि फर थीटा लेस देन π/2 के भन्नुभयो त एच इज पोजिटिभ है राइज हुँदो रहेछ है। थीटा लेस देन π/2 भनेको के हो त फ्लुइड चाहिँ वेटिङ फ्लुइड रहेछ है। वेट गर्ने फ्लुइड सर्फेसलाई भिजाउन सक्ने फ्लुइड रहेछ। एडहेसिभ फोर्स लार्जर देन कोहेसिभ फोर्स भएको फ्लुइड रहेछ भने त्यति बेला क्यापिलरी राइज एच पोजिटिभ आउँदो रहेछ भने थीटा ग्रेटर देन π/2 भएको बेला चाहिँ के हुँदो रहेछ त एच इज नेगेटिभ आउँदो रहेछ भन्ने कुरो थाहा भयो। अल्सो एच इज इन्भर्सली प्रोपोर्सनल टु डी। डायमिटर बढ्दै बढ्दै जाँदाखेरि के हुँदो रहेछ त एच हाइट चाहिँ क्यापिलरी राइज चाहिँ के हुँदो रहेछ त घट्दै घट्दै जाँदो रहेछ। ठिक छ। भने अब यो ट्युबहरू मार्फत भनेपछि जति सानो ट्युब लियो त्यति नै माथि हाइटसम्म क्यापिलरी राइज हुँदो रहेछ भन्ने कुरो थाहा भयो है। र त्यो भएको हुनाले अब ल्याबमा चाहिँ केमिस्ट्री ल्याबमै होला अब यो ट्युबहरू युज हुने भने अब यो क्यापिलरी राइजको कारणले गर्दा त त्यहाँ सर्टेन इरर आयो नि त होइन। यति हाइटको इरर आयो नि त होइन। भने 6 mm भन्दा सानो चाहिँ युज नगर्ने भने भन्छ। यदि हामीले प्रिसाइज कामको लागि ट्युब थ्रु फ्लुइड चाहिँ ट्रान्सफर गरेर आएको छौँ भने के गर्ने त 6 mm भन्दा सानो साइजको ट्युब नलिने। किन भनेर भन्दाखेरि 6 mm भन्दा सानोको ट्युबमा चाहिँ के हुन्छ त क्यापिलरी एक्सन चाहिँ के हुन्छ त सिग्निफिकेन्ट हुन्छ है, अब्जर्भेबल हुन्छ। ठिक छ ल। सो आजको क्लासमा चाहिँ हामीले डिफ्रेन्ट प्रोपर्टिज अफ फ्लुइडलाई हेऱ्यौँ है। आज थोरै फास्ट गएँ म। होप दिस इज ओके है। त्यही पनि त्यस्तो केही नबुझेको छ भने सोध्ने। पहिला पनि पढिसकेको कुरा भएको हुनाले +2 देखि नै हामीले दोहोऱ्याउँदै पढिरहेको हुनाले चाहिँ मैले थोरै फास्ट लगेँ। र भोलिको क्लासमा चाहिँ अब हामी भ्यापर प्रेसर क्याभिटेसन हुँदै हुँदै भिस्कोसिटीमा प्रवेश गर्छौँ। र भिस्कोसिटी फ्लुइडको भिस्कोसिटी भनेको चाहिँ के हो त भन्दाखेरि एकदमै एक्सटेन्सिभली यो प्र्याक्टिकल पर्पजको लागि चाहिँ भिस्कोसिटी प्रोपर्टी युज हुन्छ। त्यो भएको हुनाले भिस्कोसिटीमा हामी अलिकति डेप्थमा पढ्छौँ र भिस्कोसिटीको मेजरमेन्टको कुराहरू पनि गर्छौँ है। सो त्यसो आजको लागि यति नै गरौँ है त। सो डु यु हेभ एनिथिङ केही छ भने राखौँ। आज सबैजना खाना खाएर आएको भएर होला अलिकति निदा जस्तो लाग्यो। हिजो जस्तो थोरै इन्टरेक्सन भयो। थीटा पोजिटिभ र नेगेटिभ के अरे हाइट चाहिँ पोजिटिभ र नेगेटिभ बारे भन्नु। हाइट पोजिटिभ भनेको हामी अहिले जेनरल डेफिनेसन गर्दाखेरि सर्फेसबाट माथिकोलाई लिइरहेको छौँ नि हाइट होइन। माथि हाइट पोजिटिभ आउनु भनेको के त राइज भयो भने भन्नु खोजेको। हाइट नेगेटिभ आउनु भनेको चाहिँ डिप्रेस भयो भन्नु खोजेको। ल म आज बेलुका भ्याएँ भने आज बेलुकासम्ममा च्याप्टर 1 को ट्युटोरियल पनि राखिदिन्छु है। राख्नु चाहिँ म त्यही टिमकै फाइलमा राखिदिन्छु है, हाम्रो च्यानलभित्र राखिदिन्छु। त्यो प्र्याक्टिस गर्न सुरु गरिहाल्ने। अनि के पर्छ गाह्रो के पर्छ सोध्ने है। ओके एनिवेज त्यसमा आजको लागि यति नै गरौँ है त। सबैजनालाई अब गुड डे, स्टे सेफ।